मलाई एउटा कुरा भन्नु दुवै कोषबाट मैले एउटा कुरा निकाले के एउटा कुरा भन्नु हिजो 10% जनयुद्धमा मलाई एकदम खड्की के एउटा कुरा मलाई एउटा कुरा एकदम खड्की के प्लिज मलाई भन्न दिनु न सुन्नुस् तपाई मेरो कुरा सुनिदिनुस् प्लिज तपाई कुरा म सुनौला रातन्त किन स्थिति गर्न लाग्नुहुन्छ तपाई फोन मारेर चाहिँ हिनु लडौं ठोकौं बाटोमा हिँड्दा हाँस लाग्यो यस्तो कुरा नहो अब स्विजरल्यान्ड नेपाललाई नेपाल नै बनाऊ त्यस्तो हावादारी कुरा गर्नु त किन उठेर के तपाईले के फोन गर्नु त मैले तपाईलाई त्यो जवाफ मागिरहेको छु कि तपाईले आज तपाई मागिरहेको म तपाईलाई त्यो जवाफ मागिरहेको छु त विषयान्तर नगर्नुस् प्लिज विषयान्तर नगर्नुस् विषयान्तर नगर्नुस् के नसक्ने मान्छे विषयान्तर नगर्नुस् यस्तो कुरा दुध खाउँला भनेर बस्नु पर्यो तर तपाईले इज्जत दिने प्रचण्डलाई इज्जत दिने होइन के तपाईले इज्जत दिने र प्रचण्डलाई इज्जत दिने होइन तपाईहरु तीनैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तीन थरीका व्यक्तित्वहरू हुनुहुन्छ, तीनटा मुद्दा लिएर अगाडि बढिरहनु भएको छ। अब हाम्रो सागर खड्काजीलाई चाहिँ राजा चाहिएको छ। अब तपाई चाहिँ मलाई जनवादी व्यवस्था चाहिएको छ। जनवादी व्यवस्था चाहिएको छ। त्यो चाहिँ अब कुन चेकसँग प्रचण्डले साटेर खाइसक्यो। अब अर्को प्रचण्ड जन्माउनु होला तपाई चाहिँ। उहाँ चाहिँ त्यही व्यवस्थाभित्र टेकेर हिँड्दै हुनुहुन्छ। तपाईहरु तीन थरीका हुन्छ। अब अहिलेको व्यवस्थाप्रति तपाईको सागरजीको असन्तुष्टिहरू के छन् त्यो सुरुमा सुनौँ न। धन्यवाद मनोजी प्रश्नका लागि। सबैभन्दा पहिला कुनै पनि व्यवस्था उत्कृष्ट हो भनेर कुनै किताबमा लेखिएको छैन आजसम्म। सबै व्यवस्थाहरू आफ्नो ठाउँमा उत्कृष्ट हुन्छन् र सबैका गुण र दोषहरू हुन्छन् र यो नै व्यवस्था ठिक हो भनेर भन्न सकिने आधारहरू भनेको चाहिँ त्यो व्यवस्थाले त्यो मुलुक र त्यो मुलुकवासीहरूलाई के दियो भन्ने सबैभन्दा पहिलो कुरो हुन्छ र त्यो मुलुकको राष्ट्रियतालाई त्यो व्यवस्थाले संरक्षण गर्न सक्यो कि सकेन, त्यो मुलुकमा भएका दलहरू चाहिँ वास्तवमा त्यो व्यवस्थाप्रति साँच्चै नै र संविधानप्रति दलहरू चाहिँ प्रतिबद्ध छन् कि छैनन् भन्ने कुरा हुन्छ। र अहिले तपाईले हेर्नुभयो भनेदेखि हिजोको व्यवस्था र अहिलेको व्यवस्थामा हिजोको व्यवस्था भन्दा पनि अहिलेको व्यवस्था चाहिँ नागरिकप्रति उत्तरदायी नभएको र नागरिकमुखी नभएको र नागरिकहरू अझै पनि हिजो भन्दा पनि अधिकारको दृष्टिकोणबाट अनि सेवा सुविधाको दृष्टिकोणबाट साधन स्रोतमा समान पहुँचको दृष्टिकोणबाट अझै पनि पिछडिएको स्थितिमा छन्। कतिपयले चाहिँ यसो भनेको छ नि सागरजी, हिजोको दिनमा पनि भ्रष्टाचार हुन्थ्यो, व्याप्त हुन्थ्यो हैन, तर हिजोका कुराहरूमा चाहिँ यसरी बाहिर आउने प्रचलन थिएन, त्यो भएर त्यो लुकेर रह्यो। आज चाहिँ लोकतन्त्रले अधिकार दिएको छ, बोल्न पाउने अधिकार, सूचनाको हक हैन, मिडियाको धेरै चाहिँ वृद्धि भएको छ। त्यो कारणले जनता सुसूचित भएर यो खालको आवाज सुनिएको हो। यसलाई कृपया धेरै नमान्नु होला भन्ने खालको आवाजहरू पनि आएको छ। के भन्नु? यो चाहिँ भ्रमपूर्ण कुरा भयो। हिजोको दिनमा गरिएका गल्तीहरूलाई त सुधार्नका लागि यो व्यवस्था ल्याइएको थियो त। हिजोको दिनमा कसले गल्ती गरे त? किन यहाँ मौलिक आयोगमा किन कारबाही गरिएन? हिजो के भन्छ रायमाझी आयोगमा किन कारबाही गरिएन त? तिनी मान्छेलाई पुरस्कृत गरेर लोकमान सिंह आज राष्ट्रपतिको 80 लाखको गलेचा कुरा उठिरहेको बेलामा हिजो 10 करोडको गाडी पनि चढ्थ्यो नि त राजा ज्ञानेन्द्र र उनका छोरा। दिनमा 10 करोडको चढ्थ्यो भने आज पनि उनलाई पनि त महारानी क्राउन लगाइदिउँ, महारानी बनाइदिउँ घोषणा गरिदिउँ न त। त्यही खोजेको हो भने किन स्याललाई लगेर तपाईँ के भन्छ सिंहको कुर्सीमा लगेर राख्नुहुन्छ? सिंहलाई नै लगेर राखौँ न। भुवन विष्टजी, के राष्ट्रपति स्याल हो त? प्रश्नको लागि धन्यवाद। तपाईले जसरी पहिला सुरुमै जसरी हामी तीनजनालाई नै तपाईले तीनटा मुद्दा लिएर उठ्नु भएको छ भनेर भन्नुभयो। तीनतिरको यात्रामा हुनुहुन्छ तपाईँ? यात्रामा हुनुहुन्छ। हामी आज सौभाग्यले अब हामी सबै एउटै एजका पनि छौँ, युवा छौँ, देशको चिन्ता गर्छौँ र यो देशको समृद्धि कसरी हुन्छ भन्ने कुरामा हामी सबैको चिन्ता हो। उहाँले जनवादी व्यवस्थाको कुरा गर्नुभयो। उहाँले फेरि चिन्ता गरेर समृद्धि हुन्छ मैले सोधेको त्यही जाँदैछु म त्यहाँ। उहाँ फेरि गइसकेको जो फेलियर भइसकेको व्यवस्थामा उहाँले अंग्या फेरि पनि त्यही चाहियो भन्ने कुरा गर्दै हुनुहुन्छ। र हामी अहिले जे व्यवस्था अहिले ल्याएका छौँ र त्यसपछि हामी योभन्दा समाजवाद हुँदै चाहिँ साम्यवादतर्फको जनवादीतर्फ जाने हो भन्ने हाम्रो चाहिँ हो। त्यसले गर्दाखेरि अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन। एक दोस्रो चाहिँ यसरी आरोप लगाउँदै गर्दा उहाँले जसरी भन्नुभयो नि अहिले हिजोका चाहिँ ठुल्ठुला गाडीमा अहिले पनि रानी जस्तै चाहिँ क्राउन लगाइदिने यस्ता कुराहरू जसरी
भन्नुभएको छ उहाँले यो कुरा के छ भनेपछि नितान्त गलत छ। अहिले चाहिँ नि हामीले भ्रामक प्रचार, हिजोका गल्ती कमजोरी जो हिजो अन्यायमा परेका थिए, थिचोमिचोमा परेका थिए, त्यो कुरा देख्दै नदेख्ने, फेरि अझ त्यही व्यवस्था जुन फेलिएर भएको व्यवस्थामा जान खोज्ने, त्यो मुद्दालाई लिएर अगाडि बढ्ने, जनतामा भ्रम छर्ने। अनि अहिले आएर चाहिँ अहिले जसरी सञ्चारको पहुँच भयो, गाउँबाट चाहिँ सबका चाहिँ यो इन्टरनेटको पनि अलिकति पहुँच भयो, त्यसले गर्दा मुद्दा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति बढी पीडा हिजोको भन्दा बढी हो कि भन्ने चाहिँ लाग्यो। तर हिजो के थियो भने गाउँ गएर मात्रै थाहा हुन्छ। काठमाडौँ बसेर गाउँ हेर्न, हाम्रा गाउँ दूरदराजका बस्तीहरू यहाँबाट हेर्न सकिँदैन। र त्यसै गरी विदेशमा रहेका लाखौँ जनताहरूले, लाखौँ नेपाली दाजुभाइहरूले कसरी श्रम गरिरहेका छन्। त्यसैले कहिलेकाहीँ म भन्ने गर्छु, नेपाली युवाहरू खाडीका मुलुकका लागि सुन फलाउने औजार भएका छन्। यसका लागि बरु जाउँ, हातेमालो गरौँ। सबै हामीलाई राष्ट्र चाहिएको छ, समृद्धि गर्ने हो। यो देशलाई चाहिँ क्रीडा स्थल बनाउने होइन, यो देशलाई चाहिँ खालि चाहिँ प्रयोग मात्रै गर्ने, यो व्यवस्था चाहियो त्यो व्यवस्था चाहियो भन्ने खालि चाहिँ यहाँ द्वन्द्व फैलाइराख्ने, एक नेपाली दाजुभाइले अर्को नेपाली दाजुभाइ माथि चाहिँ आरोप प्रत्यारोप लगाइराख्ने, यो व्यवस्था ठिक भएन, त्यो व्यवस्था ठिक भएन, कसैमाथि धारे हात लगाएर चाहिँ गाली गर्नु, यो राम्रो होइन। त्यसैले म के भन्छु भने आज हामी जहाँ छौँ यो साना दुःखले आएको व्यवस्था होइन। गाउँ गाउँ जानुहोस्, आज धेरै अधिकारका कुराहरू छन्, धेरै कुरा राम्रो विकासहरू हुँदैछ। भर्खरै मात्र मैले त्यही भएर भन्छु, कहिलेकाहीँ उहाँले चाहिँ के भन्नु पहिला चाहिँ 2000 अहिले उहाँले पनि मात्रै भन्नुभयो 2040 सालसम्म चाहिँ राजतन्त्र व्यवस्था थियो। त्यत्रो लामो व्यवस्थालाई र अहिलेको चाहिँ 5 वर्षीय शिशु र एउटा 50 वर्ष, मैले हिजो पनि उदाहरण दिएँ, यस्तोलाई चाहिँ एकैचोटि एकै ठाउँमा राखेर चाहिँ गर्नु हुँदैन। त्यसैले गर्दाखेरि कहिलेकाहीँ भनिन्छ नि, एउटै चाहिँ हाँडीमा राखेर भुन्ने र एउटै ढिकीमा राखेर कुट्ने काम कहिले पनि गर्नु। भवानीजी, तपाईँले जनवादी व्यवस्थाको पक्षमा हुनुहुँदो रहेछ होइन? यो व्यवस्थाभित्रै चाहिँ समाहित भएर बस्नुपर्छ भन्ने खालको मोहन विष्टजीले राख्नुभयो। अब तपाईँले खोजेको जनवादी व्यवस्था एकदम माओ सेतुङ विचारधाराबाट आएको त्यो जनवादी गणतन्त्रको परिकल्पना कुरा गर्नुभएको होला सायद। त्यो सम्भव छ नेपालमा? किन सम्भव नहुनु? हामीले सम्भव छ नि, सम्भव हुन्छ नि भनेर 2052 सालमा हामीले हतियार उठाएको। त्यति बेला के थियो भने जो जनवादीको पक्षमा थिए, मोहन वैद्य भारतमा कसरी समातिए, सीपी गजुरेलको के हालत भयो होइन, विप्लव कसरी भागी हिँडिरहेका छन्, जनवादी बोल्ने बित्तिकै कति महँगो ब्याज तिर्नुपर्छ थाहा छैन? तपाईँले इतिहासबाट सिक्नु भएन? थाहा छ, थाहा भयो। त्यो रिस्क मोली जोखिम मोली चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यो च्याप्टर म पछाडि आउँछु। म क्रमशः चाहिँ उहाँको कुरालाई चाहिँ मैले चाहिँ अलिकति क्रस गर्छु कि तपाईँको चाहिँ यो व्यवस्था यहाँसम्म किन आयो भन्दाखेरि चाहिँ हामीले हिजो किन जनवादी व्यवस्थाको लागि चाहिँ जनयुद्ध गऱ्यौँ, किन चाहिँ हतियार उठायौँ, किन चाहिँ व्यवस्था परिवर्तन गर्न खोज्यौँ भन्दाखेरि हिजो 204 वर्ष राजतन्त्र र चाहिँ 12 वर्ष संसदीय व्यवस्थाले मुलुक आक्रान्त थियो। यो देशका चाहिँ हरेक चाहिँ के अरे चाहिँ काङ्ग्रेस र एमाले चाहिँ हरेक चाहिँ सीमाहरू चाहिँ असमान सन्धिहरू सम्झौता गरेका थिए। गण्डक बेचेका थिए, महाकाली बेचेका थिए, अनि चाहिँ टनकपुर बेचेका थिए। यस्ता खालका चाहिँ हत्कण्डहरू भइरहेको थियो। अनि त्यसपछि गरी खाने र बसी खाने बीच खाडल थियो। त्यो गरी खाने र बसी खाने बीचको खाडल चाहिँ अन्त्य होस्। अनि त्यसपछि जनवादी व्यवस्था चाहिँ यहाँ चाहिँ उदय होस्। जनवादी व्यवस्था चाहिँ हामीले चाहिँ ल्याउन सक्छौँ हतियारको बलमा। जसरी चाहिँ माओले चाहिँ बन्दुकको नालमा चाहिँ शक्ति हुन्छ भन्नुभएको थियो, त्यही चाहिँ माओको भनाइअनुसार चाहिँ बन्दुकको नालमा साँच्चै शक्ति हुन्छ भन्ने कुरालाई आत्मसात गरेर चाहिँ हामी चाहिँ जनयुद्ध गरेका हौँ, जनयुद्ध लडेका हौँ। र हो तपाईँले भने जस्तै चाहिँ जोखिम बोल्दाखेरि त हो त चाहिँ अब चाहिँ मोहन वैद्य सीपी गजुरेलले चाहिँ भारतको जेलमा बस्नुभयो भन्ने मात्रै होइन कि त। तपाईँले चाहिँ मोहन वैद्य सीपी गजुरेल भारतीय जेलमा पक्राउ पर्ने, बाबुराम भट्टराई जेएनयूमा जुस खाने, त्यो कुरा थाहा छैन तपाईँलाई? अनि त्यो त कहाँ त्यस्तो हुन्छ त चाहिँ बाबुराम भट्टराई तपाईँले जनवादी भनेर कराउनु भयो। तपाईँको आन्दोलनले प्राथमिकता पायो भने तपाईँ मारिने सम्भावना हुन्छ। ए मनोजी त्यो मरिने भन्ने कुरा होइन। व्यवस्था परिवर्तनको लागि, देश र जनताको लागि लड्छु भन्ने मान्छे आफू मारिन्छु भन्ने कुनै सवाल भएन, कुनै कुरा होइन। मैले भनिरहँदाखेरि चाहिँ सीपी गजुरेल अनि त्यसपछि मोहन वैद्य गिरफ्तार पर्नुभयो त नि। सीपी गजुरेल मोहन वैद्य उहाँ पनि तपाईँ जस्तै जनवादी व्यवस्थाको पक्षधर हुनुहुन्छ। सुधारिएको अहिलेको जस्तो गणतन्त्रमा चाहिँ बरु सहमत भएर उहाँले यहाँ ल्याइएको सेटिङमा हो। पछि सम्झौता भएर चाहिँ सेफ ल्यान्डिङ पछि उहाँलाई ल्याइएको। तपाईँले जहाँसम्म बाबुराम भट्टराईको कुरा गर्नुभयो नि, बाबुराम भट्टराईले त चाहिँ हामीलाई पनि भ्रम रहेछ कि सुरुमा। हामीले चाहिँ लाटो देशको गाडा तन्नेरी भने जस्तै चाहिँ एउटा पिएचडी होल्डर चाहिँ यत्रो पिएचडी होल्डर चाहिँ जनयुद्धमा लागेको छ, यत्रो चाहिँ डिआर चाहिँ आरकेटी चाहिँ लागेको छ जनयुद्धमा भनेपछि आम सर्वसाधारण जनताका छोराछोरी किन नलाग्ने भन्ने खालको भ्रम पैदा त गर्यो। तर चाहिँ भ्रम रहेछ, पछि गएर थाहा पायो यो त चाहिँ रको स्थापित मान्छे रहेछ चाहिँ, यो त साँच्चै चाहिँ रको एकदम आधिकारिक मान्छे रहेछ। अनि त्यति मात्रै नभएर चाहिँ अहिले त एमसीसीको कुरा निक्लिरहेको
गरिरहेको छ। एमसीसी को पनि गर्भदान गर्ने मान्छे यही नै हो। नम्बर 1 एमसीसी को चाहिँ दलाल गर्भदान गर्ने मान्छे चाहिँ बाबुराम भट्टराई हो। त्यसपछि मात्रै चाहिँ शेरबहादुर अनि अहिले मात्रै चाहिँ बिचारा चाहिँ केपी ओलीसँग ठोकिन आउँछ यो कुराहरू भनिसकेपछि त बाबुराम भट्टराई त कुरै नगर्नु के। बाबुराम भट्टराई त मान्छे नै होइन कि। बाबुराम भट्टराई एउटा लाटो देशको गणतन्त्री हो। पीएचडी होल्डर चाहिँ एउटा डिआर भनेर चाहिँ यहाँ चाहिँ डिआर उपाधि पाएका मान्छेहरू चाहिँ प्रशस्ति थिएनन् त्यति बेला। अनि के न हो डाक्टरले चाहिँ जनयुद्धमा होमियो भन्ने सोचेर चाहिँ सबैजना होमियो। तर चाहिँ डाक्टर बाबुराम भट्टराई केही होइन। एउटा सर्वसाधारण चाहिँ अब चाहिँ हलन दास एउटा चाहिँ वडा सदस्य पनि हुन नसक्ने हैसियत भएको मान्छे, एउटा सामान्य कर्मचारी, सामान्य चाहिँ एउटा चाहिँ आर्किटेक्ट भएर चाहिँ चल्नुपर्ने एउटा चाहिँ कर्मचारी र व्यवसायिक भएर बस्नुपर्ने मान्छे के को नेता हुने, के को कहाँबाट चाहिँ प्रधानमन्त्री भयो। अब प्रधानमन्त्री पनि अब चाहिँ पार्टीले बनाएको होइन, त्यति बेलाको संस्थापन पार्टी प्रचण्डले बनाएको होइन, मन वैद्यको गुटले बनाइदिएको। मन वैद्यको गुटले एउटा सानो गुटले चाहिँ एउटा धोबीघाट गठबन्धनबाट ल ठिक छ चाहिँ ल त भइस भनेर चाहिँ बनाइदिएको। यदि मन वैद्यको गुटले चाहिँ बाबुराम भट्टराईलाई प्रधानमन्त्री नबनाइदिएको थियो भनेदेखि जिन्दगीभरि मान्छे प्रधानमन्त्री हुने होइन। अब अहिले पनि चाहिँ अब भारतको इसारामा चाहिँ तैँले सिक्किम बनाउनुपर्छ है नेपाललाई भनेर चाहिँ के अरे प्रचण्डबाट चाहिँ अलग्याइएको छ। सबै चाहिँ माओवादीहरू चाहिँ जो चाहिँ प्रचण्डबाट अलग्गे नि ती सबैजनाको चाहिँ पवित्र छवि, ती सबैजनाको इन्टेन्सन पोजिटिभ हो भन्ने होइन के। तर यो मान्छेको इन्ट्रेस्ट भनेको बाबुराम भट्टराईको चाहिँ इन्ट्रेस्ट हामी चाहिँ साँच्चै चाहिँ माओवादी आन्दोलन आत्मसात गर्दै त्यसलाई निरन्तरता दिँदै यहाँ चाहिँ जनवादी व्यवस्था कायम गर्नुपर्छ, जनगणतन्त्रात्मक व्यवस्था ल्याउनुपर्छ भन्ने नै हो हाम्रो। तर बाबुराम भट्टराईको चाहिँ इन्डियाबाट परिचालित भएर यो देशलाई चाहिँ एउटा सिक्किम जस्तो प्रान्त बनाउने हिसाबले चाहिँ इन्डियाले चाहिँ प्रचण्डबाट अलग्याएको हो। अनि त्यो इथिक्स बोकेर चाहिँ ऊ चाहिँ आन्दोलन गर्न थाल्यो। तर कसले पत्याउने नेपाली जनतालाई त उसले चिनिसकेका छन्। अनि अहिले चाहिँ पार्टी फेर्दै अन्ततको त उपेन्द्र यादवको कार्यकर्ता हुन पुग्यो भनिसकेपछि तपाईँले त चाहिँ बाबुराम भट्टराईको त कुरै नगरौँ होइन। अनि मैले सोधेको चाहिँ जनवादी व्यवस्था नेपालमा सम्भव छ कि छैन? सम्भव छ, किन सम्भव नहुनु। नेपाल जस्तो देशमा, नेपाल जस्तो कन्टेन्समा कसरी चाहिँ सम्भव छैन होला। एक्सर्साइज हामीले धेरै गर्नु पर्ला होइन। त्यो बिचमा चाहिँ हाम्रो चाहिँ अभ्यास धेरै होला। त्यो ठिक छ मान्नु। ठिक छ, 70 लाख मान्छे मरेपछि त्यो सम्भव होला। त्यो आगामी दिनमा तपाईँ प्र्याक्टिकल गर्दै जानु होला। सागरजी, नेपालीहरूको डिएनएले उहाँले भने जस्तो जनवादी व्यवस्था स्वीकार गर्ला? किनभने नेपालीहरू त मनपरी तन्त्रमा विश्वास गर्छन्, अहिलेसम्मको इतिहासमा त्यो देखियो। उहाँले भन्नुभएको जस्तै व्यवस्था चाहिँ संसारबाट आउटडेटेड भइसकेको कुरा छ। अहिले विश्व चाइनाले पनि मानिरहेको छैन त्यो कुरा। विश्व अहिले डेमोक्रेटिक टाइपको गणतन्त्रमा गइसक्यो। एकदमै तपाईँले के बुझ्नुपर्छ भने वास्तवमा हामी हाम्रो मौलिकतामा जाउँ न। हामी कस्तो भयौँ त भन्दा देश बनाउने पृथ्वीनारायण शाहको शालिग भत्काएर मार्क्सको फोटो टाँसेर गर्व गर्न थाल्यौँ के। मुलुक त्यहाँबाट बिग्रिराखेको छ। उहाँले भवानी जिल्ला पनि माओ सेतुङको फोटोमा धेरै माया राख्छ। 17,000 मान्छे मारेर झुक्क्याइसके तपाईँहरूलाई अझै पनि तपाईँहरू झुक्किन खोजिरहेको तपाईँले भने जस्तो फेरि चाहिँ हामी पृथ्वीनारायणको फोटो हटाएर शालिग हटाएर त्यहाँ चाहिँ मार्क्सको मात्रै हो। हामी मार्क्स हाम्रो आदर्श हुन्, गुरु हुन्, हामी मार्क्सलाई मान्छौँ। मार्क्सको फोटो भित्तामा मात्रै होइन, मार्क्सको फोटो हामीले छातीभित्र हिर्दै राखेका छौँ। तर त्यसको मतलब पृथ्वीनारायणको शालिग हामीले भत्काएका छौँ। पृथ्वीनारायणको शालिगलाई चाहिँ हामीले चाहिँ अब हेर्न गरेको छैन। पृथ्वीनारायणको फोटोलाई पनि हामी चाहिँ टाँच्छौँ। त्यो चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ कसले पृथ्वीनारायण शाहलाई मानेन, कसले पृथ्वीनारायणको शालिग भत्कायो भन्ने कुरालाई मलाई फेरि इङ्गित नगर्नु। म पर्सनली हिसाबले हाम्रो पार्टी पृथ्वीनारायण शाहलाई फेरि चाहिँ मान्ने पार्टी हो। पृथ्वीनारायण शाहलाई चाहिँ एउटा चाहिँ राजतन्त्रको चाहिँ एउटा चाहिँ सामन्तवादको संज्ञा दिएको चाहिँ आफ्नो ठाउँमा छ। तर राष्ट्रियताको सवालले हेर्दाखेरि यो देशलाई चाहिँ एउटा टुक्रा भएको देशलाई चाहिँ एउटा एकीकृत पार्ने जुन खालको चाहिँ मिसन गर्ने, जुन खालको चाहिँ एउटा चाहिँ राष्ट्रियताको लडाइँ लडे अनि त्यसपछि नेपाली माटोलाई बचाए, यो मानेमा पृथ्वीनारायण शाहलाई हाम्रो पार्टीले, मैले पृथ्वीनारायण शाहलाई मान्छु। कम्युनिस्ट आन्दोलनमा कसले के गर्यो त कसले पृथ्वीनारायण शाहको चाहिँ शालिग भत्कायो त ठुलो कुरा होइन। मेरो पालो हो, मलाई बोल्न दिनु अनि तपाईँ बोल्नु न ल। वास्तवमा तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने मनोजी, अघि उहाँले भन्नुभयो युवाहरू चाहिँ खाडीमा गएर सुन फलाउन सक्छन् भने यहाँ किन गर्न सक्दैन? त्यो युवालाई खाडीमा पुगाउने को? त्यसको पहिचान छ उहाँहरूसँग, त्यसको अध्ययन छ। 46 भन्दा अगाडि म फेरि त्यो 46 को व्यवस्था हुनुपर्छ भनेको होइन। अघि उहाँहरूले जस्तो राजतन्त्र भन्ने हामी के चाहन्छौँ भन्ने कुरा म अहिले प्रश्न पारौँला। 46 भन्दा अगाडि 7,000 युवा विदेशमा थिए। त्यहाँ पछाडि 80 लाख युवालाई पठाउने को? 31 वर्षको व्यवस्था। यस्तो भ्रम नगर्नुहोस्। एउटा कुरा सुन्नुहोस् न, मैले बोलिसकेपछि क्या छ बुझ्नु न। म एउटा शालीन र सभ्य तरिकाले म डिबेट गर्न चाहन्छु। बिचमा नबोलौँ, आफ्नो पालोमा बोलौँ। यो चाहिँ हामीले पनि अब डिबेटलाई चाहिँ एउटा अलिकति वैचारिक रूपमा बहस गरौँ। र तपाईँले भन्नुभयो कि जनवादी भनेर
यो जनवादी भन्ने चिज के हो, यो समाजवाद भन्ने चिज के हो, के कहाँ छ? यो तपाईँहरू कहाँ केमा रणभुल्ल भइराख्नु भएको छ? कसको ब्याट्रीले चलिरहेको छ यो बाहिरतिरबाट ल्याइएको आयातित सिद्धान्त? हामी चाहन्छौँ पृथ्वीनारायण शाहले के भन्नुभयो, फाल्गु नन्दले के भन्नुभयो, राजा जनकले के भन्नुभयो, हामी हेरौँ न गौतम बुद्धले के भन्नुभयो, यो सिद्धान्त अनुसार यो देशलाई चलाउँ न। विदेशमा मार्क्सले के भने भनेर त्यो यहाँ फिट हुन्छ भनेको। रसिया र जर्मनीका नेताहरूको कुरा नगरौँ भन्न खोज्नुभयो तपाईँ? एकदमै सुन्नुहोस्। अनि अर्को कुरा के त भन्दाखेरि अहिलेको गणतन्त्र एकदम राम्रो व्यवस्था हो। म तपाईँहरूलाई म सम्मान गर्छु। म पनि तपाईँहरू जस्तै 62-63 को आन्दोलनभन्दा अगाडि सर अब नियम पुस्ताको विदेशका दार्शनिकहरूलाई फलो गर्यो भने तपाईँ विरोध गर्नुहुन्छ, नेपालको फलो गर्यो भने अब राजा हुन आँटेको मान्छे पारस गजेडी छ, ज्ञानेन्द्रको पृष्ठभूमि नलाग्नु न। को राजा हुने, को रैती हुने, को के हुने विषयमा नलाग्नु न। मुलुकको मुद्दा अर्को छ क्या मनोजी। वास्तवमा मुलुकको राष्ट्रियता यति धेरै कमजोर भएको यो पहिलो पटक होला इतिहासमा। र अहिले मुलुकले खोजिरहेको फेरि एउटा पृथ्वीनारायण शाह जसरी यो मुलुकलाई टुक्रा टुक्रा गर्न खोजिरहेछ। आज गणतन्त्रले काम गर्थ्यो भनेदेखि म पनि त नेताहरूको फोटो लगेर घरमा टाँस। तपाईँले राष्ट्रियता कमजोर भयो भन्नुभयो, अहिले तपाईँहरूको आन्दोलन चलिरहेको छ। पछिल्लो समय बालुवाटारमा भएको जुन आन्दोलन छ नि त्यसमा कसको घुसपेट हो जस्तो लाग्छ तपाईँलाई? त्यस विषय त अनुसन्धानको विषय छ, बिस्तारै कुरा आउला। स्वतः रूपमा युवाहरू अगाडि आइरहेका छन्। यदि साँच्चै यो सरकारले डेलिभरी गर्न सक्थ्यो, जनस्तरसम्म त्यो कुरा पुग्न सक्थ्यो, उनीहरूले जे भनेको थियो त्यही कुरा हुन्थ्यो भनेदेखि त आज सडकमा युवा किन आउँथ्यो? आज देखिराख्नु भएको छ कुन ढङ्गले युवाहरू आइरहेछ। देशका युवाहरू यति शालीन, यति सभ्य र शिष्ट ढङ्गले हामीलाई तिमीले भनेको कुरा मात्रै देऊ भनेर उभिराखेको अवस्था छ। तर हाम्रा जुन नेतृत्व छन् यिनीहरू चाहिँ के त भन्दाखेरि आउटडेटेड, जो कुनै पनि हालतमा कहीँ फिटै नहुने खालको हुनुहुन्छ। यस्तो अवस्थाबाट मुलुक चल्छ? उहाँ पनि युवा हुनुहुन्छ, उहाँ पनि युवा, म पनि युवा छु। के हामीले चाहेको यही थियौँ? के 62-63 को आन्दोलनमा मलाई त्यही भनेर उतारिएको थियो? जनरल बक्सीले भनेको कुरा के हो? जनरल बक्सी भारतीय मिडियामा उहाँले बकाइदा यो गणतन्त्र, यो धर्म मास्नु, संघीयता ल्याउन हाम्रो उपलब्धि थियो इन्डियाको, तर हामीले त्यहाँ गल्ती गरेछौँ भनेर बकाइदा उनीहरू बोल्न थालिसके पछाडि तपाईँहरू अहिले कमरेड प्रचण्ड किन बोलिराख्नु भएको छ? मुखमा ताला लागिरहेको छ। एक बोल्ने बित्तिकै उहाँको मालिकले त्यस्तो कुरा गर्यो, नोकरहरू यहाँ लम्पसार बात अब के भन्नुहोस् तपाईँ? मनोजी सुन्नुहोस्, कुरा के हो भने नि उहाँ पछाडि हट्दै हुनुहुन्छ, उहाँ एक फड्को अगाडि बढ्दैन। तर सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्, हामी यो तरिकाले यो देश कहीँ पनि जान सक्दैन र हामी युवाको नेतृत्व, अहिलेको पुस्ताको नेतृत्व र राम्रो तरिकाले अगाडि हामी लिड गर्न सक्दैनौँ। उहाँले भनेको कुरा अलिकति एक फड्को अगाडि समयक्रमिक विकास एकैचोटि हुँदैन। किन भनेपछि बच्चा एकैचोटि चाहिँ 50 वर्षको भएर जन्मिँदैन, त्यसको समयक्रमिक हुन्छ र नेपाली यहाँको आवश्यकता अनुसार भएको कुरा हो। र यहाँ भन्दैछु जनयुद्ध, यहाँ जनयुद्ध भयो। जनयुद्ध कसरी भयो भने कुनै न चाइनाको जस्तो भयो, न पेरुको जस्तो भयो, न यहाँ चाहिँ भियतनामको जस्तो भयो, न रसियाको जस्तो। यहाँको क्रान्ति भनेको नेपाली माटो सुहाउँदो नेपाली जनताले चाहेको अनुसार भयो। र पछिल्लो चरणमा जब यहाँ चाहिँ परिवर्तन हुँदै गएपछि हिजोका चाहिँ राजावादीहरू मण्डलीहरू जो परिवर्तनगामी थिएनन्, जो प्रतिपक्षका चाहिँ पश्यपोषण गर्थे, तिनीहरूले के गर्न थाले? तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। प्रचण्डले सामान्य हिसाबले चाहिँ ल पशुपतिमा पुजारी हटाउँ न त भन्दाखेरि उहाँ सबै गएर चाहिँ प्रचण्डका चाहिँ पुतला दहन गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि परिवर्तन कर्मी रूपमा अगाडि जाउँ भन्दा अनि त्यसपछि के भन्ने उहाँहरू भने होइन तपाईँहरूले विदेशमा युवा बेच्नुभयो भन्ने, अनि यस्ता यस्ता आरोप नचाहिँदा आरोपहरू लगाउने। र यसले गर्दाखेरि हामी तपाईँ र हाम्रो देश पाउनु सर, तपाईँ यस्तो कुरा नगर्नुहोस्। बेच्ने सुरुवात कसले गरेको या त्यसपछि हामी त्यसको बहस गरौँला। बेच्ने राजापालामा गएको थिएनन्, त्यसपछि जनसङ्ख्या कति थियो, त्यसपछिको चाहिँ जो कर्मिक रूपमा चाहिँ मान्छेहरूको इन्ट्रेस्ट के भयो, यहाँ चाहिँ मान्छेहरू चाहिँ डिग्री होल्डर हुन थाले, पढा लेखाइ ऊ भइसकेपछि मान्छेहरू कहाँ जाने त? विकल्पका रूपमा चाहिँ जान थाले। हिजोका तन्त्रले चाहिँ गाँजेको यो अस्तव्यस्त बनाएको चिजलाई चाहिँ अहिले ट्यागमा लग्दै जाँदाखेरि पनि उहाँहरू चाहिँ के भन्छ, आजको आजै चमत्कार किन भएन, जो बियोहरूलाई बेच्यो भनेर दोष लाउनुहुन्छ। त्यस्तो होइन। त्यसले गर्दाखेरि मित्र हामी सबै युवाहरूले राम्रो तरिकाले गम्भीर भएर सोच दियो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ। यदि देशको माया छ भने हामीले यसलाई चाहिँ जहिले पनि द्वन्द्वमा राख्ने, प्रयोग मात्रै गरिराख्ने, यहाँ अर्को व्यवस्था मात्रै फेरिराख्ने, यसले हामी कहीँ पनि पुग्दैन। त्यसैले गर्दा म के भन्छु भने तपाईँ पछाडि जाने बाटो चाहिँ अगाडि बढ्नुहोस् र उहाँ एक फड्को अगाडि हुनुहुन्छ भने बिचमा आउनुहोस् र सँगै लिएर जाउँ। बारीको पाटा चाहिँ एक हल लाएर चाहिँ अर्को बाटामा लगेर हुँदैन। उहाँलाई भने मैले मेरोलाई हामी सँगसँगै पहिला मेलो हुन्छ नि एउटा,
बिस्तारै चाहिँ चलाइबाले यति मिठो कुरा गर्नुभयो। अहिलेको तपाईँको सरकार 10 अर्ब यो राहत घोटाला प्रकरणमा अझ के भन्नु त भवानीजी? यो 10 अर्ब घोटाला हो तपाईले यो भरम हो बाहिर आएको छ जसरी मिडियामा आएको छ। यसले गर्दाखेरि के हो भने यहाँ मान्छेहरुले 10 अर्ब रुपैयाँ घोटाला भयो भनेको छ। जसरी बाहिरबाट हो म पनि योसँग सन्तुष्ट छैन। जसरी व्यवस्थापन गर्नु पर्थ्यो सरकारसँग म फुल्ली रूपमा सन्तुष्ट छैन। म तपाईले खाएर पचाउन नसकेकोमा तपाईँ असन्तुष्ट? त्यसो होइन भन्नुस् त। त्यसो होइन है, तपाईले मलाई यो टुङ्ग्याउन दिनुपर्छ प्लिज। मैले यसलाई यो कुरालाई टुङ्ग्याउन दिनुपर्छ। गाउँ जानुस्, बस्ती जानुस्, सबै टोल हेर्नु पर्यो नि। जस्तै नगरपालिकामा जानु पर्यो, वडामा जानु पर्यो, 10 अर्ब खायो भन्ने त अनि त्यो चाहिँ जायज हुन्छ? त्यो अन्याय हुँदैन? त्यो सरकारप्रति अन्याय हुँदैन? तपाईलाई पाप लाग्छ यस्तो भन्नु हुँदैन। किन भनेपछि हो त्यहाँ करप्सन भएको होला, म दुधले धोएको छ, राम्रो छ, सरकारले सबै गरेको छ। मैले एउटा मसँग भिजन छ कसो गर्नु पर्थ्यो, सरकारले के गर्नु राम्रो हुन्थ्यो हाम्रो देशका लागि, हाम्रा युवाका लागि, अहिलेको पुस्ताका लागि र यो राष्ट्रका लागि। अहिले उहाँले भर्खर मित्रले उठाउनु भयो वैदेशिक हस्तक्षेप सबैभन्दा बढी भयो। किन भयो? यही कारणले भयो। तपाईँ हामी 3 जना युवा नेपाली हो नि त, हामी विदेशी हौ र होइन, तर हामी पनि एक ठाउँमा छैनौँ। त्यसले गर्दाखेरि विदेशीले पेल्न पाएका छन्। त्यो भएको कारणले गर्दाखेरि अहिलेको भएको नेतृत्वलाई पनि हामी सही ठाउँमा जान्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरू हुँदैन। 10 अर्ब उहाँहरूले खानुभयो, पचाउन नसकेको उहाँले खेद व्यक्त गर्नुभयो। कसरी गलत मेसेज दिनुहुन्न क्या समाजलाई। यो सबै यो व्यवस्थाको उपज हो। म व्यक्तिगत हिसाबमा म कसैलाई पनि केही भन्दिनँ। यो सबै व्यवस्थाको उपज हो। त्यही भएर त हामीले हिजोदेखि व्यवस्था परिवर्तनका लागि हामीले रिस्क मोलेर चाहिँ, हामीले जोखिम मोलेर चाहिँ हामीले लडिरहेका छौँ होइन। अनि त्यति मात्र नलडेर चाहिँ अघि चाहिँ जोखिमताको तपाईँले कुरा गर्नुभयो। जोखिमताको कुरा गर्दाखेरि त हामी त एकदम हजारौँ पटक मृत्युवरण गरेर चाहिँ यमराज भन्छौँ नि, हामी हजारौँ पटक चाहिँ यमराजको मुखबाट फर्केर आएका छौँ। यो के को लागि भन्दा व्यवस्था परिवर्तनको लागि हो। जसरी जे गरेर पनि हामीले जनगणतन्त्रात्मक मुलुक अनि त्यसपछि जनवादी व्यवस्था कायम गर्नको लागि हो। र यो अहिले जुन भ्रष्टाचार, अनियमितता, घुसखोर, कमिसनखोर यो सबै कुरा निक्ल्यो नि, यो सबै कुरा व्यवस्थाले जन्माएको उपज हो। तपाईँको के अरे म व्यक्तिगत हिसाबमा म केपीओलीलाई पनि म दोस्दिनँ। अनि त्यसपछि व्यक्तिगत हिसाबमा प्रधानमन्त्री चाहिँ ठिकै पनि भन्दिनँ। किनभनेदेखि उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ एउटा चाहिँ झापा आन्दोलनमा त्यस्तो दुःख गरेर लड्नु भएको छ, 14 वर्ष जेल बस्नु भएको छ, कति दुःख गर्नु भएको छ। मैले जनयुद्ध लड्दाखेरि कति दुःख गरेँ नि। म महिला भएको हिसाबले चाहिँ अलिक फरक खाले यातना पाएँ होला, अलिक फरक खाले जोखिमपूर्ण यातना पाएँ होला। मैले आफूलाई चाहिँ नलुटाउनु पर्ने कुरा चाहिँ लुटाएँ होला, सर्वस्व गुमाएँ होला होइन। म अनावश्यक चाहिँ मिसबिहेभमा परेँ होला। म पुरुष भएको नाताले पर्नु भएन होला। तर तपाईँ मिसबिहेभमा सेनाबाट पर्नु हो, त्यति बेला चाहिँ तत्कालीन सेनाबाट पनि हो, पुलिसबाट पनि हो। भनिसकेपछि अब उहाँ पनि 14 वर्ष जेल बस्नु भएको। मैले भन्न खोजेको हामीले जनयुद्धमा जति दुःख गऱ्यौँ, प्रधानमन्त्रीले पनि झापा आन्दोलनमा त्यति दुःख गर्नु भएको छ, त्यति चाहिँ यातना पाउनु भएको छ। मैले भन्न खोजेको हो, मैले कहाँ जोड्न खोजेको भनेपछि व्यक्तिगत हिसाबमा प्रधानमन्त्री केपी ओली पनि ठिक हुनुहुन्छ। तर चाहिँ यो चाहिँ उहाँलाई चाहिँ किन चाहिँ बेठिक बनायो भन्दाखेरि यो व्यवस्थाले चाहिँ व्यवस्थाको उपजले बेठिक बनायो। यो व्यवस्थाको उपज कसरी चाहिँ त्यो स्थिति निर्माण भयो भन्दाखेरि त उहाँ आफै त ठिक हुनुहुन्छ। उहाँले अहिलेसम्म चाहिँ भ्रष्टाचार गरेको, अनियमितता गरेको, घुसखोरी गरेको कतै पनि केही पाइँदैन। तर के गर्ने, उहाँले बनाएका मान्छेहरू, उहाँले बनाएका चाहिँ मन्त्रीमण्डल, उहाँले बनाएका क्याबिनेट टिमले उहाँलाई धोकाधडी गरिरहेका छन्, धोका दिइरहेका छन्। जस्तो कि यस्तो पनि हुन्छ, म त अस्ति चाहिँ एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदा उहाँ डाको छोडेर रोइछु कि यस्तो भाबिरल भएको स्थिति के। तपाईँको चाहिँ यस्तो कोरोना कहरको बिचमा, यस्तो लकडाउनको बिचमा नेपाली जनताहरू चाहिँ के गरौँ कसो गरौँ, हामीले आफ्नो पेट काटेर चाहिँ जीव जनावर पनि बचाइरहेका छौँ। हामीले आफ्नो पेट काटेर चाहिँ आफूभन्दा चाहिँ त्यो लेभलका चाहिँ साथीहरूलाई, त्यो लेभलका चाहिँ छरछिमेकलाई हामीले बचाइरहेका छौँ भनेपछि यो स्थितिमा सरकारमा आसीन मन्त्रीहरूले चाहिँ भ्रष्टाचार गरेका छन्। स्वास्थ्य सामग्रीको नाममा चाहिँ अरबौँ चाहिँ भ्रष्टाचार गरेका छन्। अनि चाहिँ राहतको नाममा चाहिँ अरब चाहिँ भ्रष्टाचार गरेका छन्। यहाँ यति राहत वितरण गर्यो, उति राहत वितरण गर्यो, के को यति राहत उति राहत वितरण गर्यो। जसले राहत पाउनु पर्यो त्यसले राहत पाएकै छैन, जसले चाहिँ स्वास्थ्य सेवा पाउनु पर्यो त्यसले स्वास्थ्य सेवा पाएकै छैन भनिसकेपछि राहतको नाममा पनि अनि स्वास्थ्य सामग्रीको नाममा पनि स्वास्थ्य जस्तो संवेदनशील सेक्टर त्यसमा पनि चाहिँ यस्तो भ्रष्टाचार गर्ने, यस्तो चाहिँ अनियमितता, घुसखोरी, कमिसनखोरी गर्ने यो व्यवस्था म यो नेकपाको सरकारलाई मात्रै भन्दिनँ, यो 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 अहिलेको चाहिँ प्रधानमन्त्री नेतृत्वको क्याबिनेटमा मात्रै म भन्दिनँ। यो सबै कुरा भनेको यो व्यवस्था यस्तो छ, यहाँको इन्भाइरोमेन्ट नै यस्तो छ भनेपछि हो। त्यही त हामीले व्यवस्था परिवर्तनको निम्ति हामीले जोखिम मोल्नु पर्यो, हामीले चाहिँ रिस्क मोलेर
आफूलाई चाहिँ लड्नु पर्यो, अभ्यास गर्नु पर्यो, आफूलाई त्याग गर्नु पर्यो, बलिदानी भावनाले चाहिँ हामी चाहिँ ओतप्रोत हुनु पर्यो। गयो त हिजो झापा आन्दोलनको जगमा चाहिँ के अरे हिजो जनयुद्धको जगमा 19 दिने आन्दोलन भयो। 19 दिने आन्दोलन भइसकेपछि यो देशमा चाहिँ गणतन्त्र आयो। यदि जनयुद्ध नभएको भएदेखि 19 दिने आन्दोलन हुने थिएन। यदि 19 दिने आन्दोलन नभएको भएदेखि चाहिँ तपाईँको गणतन्त्र आउने थिएन, 204 वर्षको राज्य व्यवस्था आउँथ्यो हुने थिएन। हो अहिले पनि हामी अर्को चरणमा आइसकेको छौँ। अब हामीले चाहिँ हाम्रो पुस्ताले जिहाद साथ चाहिँ हामीले चाहिँ आफ्नो रिस्क मोलेर मुक्ति या मृत्युको कफन बाँधेर हामी बेलीबेदीमा होमी भनेदेखि के असम्भव। यहाँ जनवादी व्यवस्था आउँदैन भन्ने हुन्छ? किन आउँदैन? आएर छोड्छौँ, हामी ल्याएर छोड्छौँ नि त। तर धैर्य गर्नुपर्छ, धैर्य गर्नुपर्छ। आकाशको फल आँखातरी मर भन्ने सोचेर मात्रै हुँदैन के। फल पाउनको लागि त नेपालमा जनवादी व्यवस्था स्थापित गर्न तपाईँ ह्युमन बम बनाउनुहुन्छ त बनाइन्छ नि, बनाइन्छ। त्यो त मैले त भनिसकेको छु। हिजो जनयुद्धमा हामीलाई नेतृत्व गर्ने चाहिँ लिडरसिपहरूलाई पनि मैले त भन्दै आएको छु कि तपाईँहरूले धोका दिनुभयो, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यस्तो अन्याय गर्नुभयो, हामीलाई गरेको अन्याय सँगसँगै चाहिँ नेपाली जनतालाई यस्तो चाहिँ भ्रम पार्नुभयो, अन्याय गर्नुभयो। नेपाली जनताले चाहिँ यस्तो कुर्बानी गरे, हामी यत्रो चाहिँ घाइते भयौँ, यत्रो अपाङ्ग भयौँ, हामीलाई चाहिँ सर्वस्व गुमायौँ। हामीले चाहिँ पढाइ भनेनौँ, हामीले चाहिँ हाम्रो चाहिँ व्यक्तिगत निजी स्वार्थ भनेनौँ, केही भनेनौँ, सम्पत्ति भनेनौँ, स्वार्थ भनेनौँ। हामी पनि जान्थ्यौँ होला नि त चाहिँ अमेरिका गएर चाहिँ हामीले पनि अहिलेको डलर कमाउँथ्यौँ होला नि त। अनि त्यसपछि अर्को दोस्रो रविलाइन्स हुन सक्थ्यो होला नि त। त्यो हामीले किन गरेनौँ भनेदेखि त्यो जनयुद्धका लागि चाहिँ हामीले चाहिँ त्याग गऱ्यौँ। त्यो चाहिँ जनवादी व्यवस्थाको लागि के त्याग गऱ्यौँ। त्यो चाहिँ गरी खाने र बसी खाने बिचको खाडल अन्त्य होस्, यो देशका असमान सन्धि सम्झौताहरूको खारेज हुन्, अनि यो देशको चाहिँ राष्ट्रियता चाहिँ रक्षा होस्। हिजो चाहिँ मेची टिस्टा काँगडादेखिको सिमाना चाहिँ फर्क्यो, टिस्टा काँगडाको सिमाना कायम होस् भन्ने सोचेर हामीले लड्यौँ। भनिसकेपछि हामीले त भनिसकेका छौँ कि नेतृत्वलाई भनिसकेका छौँ। तपाईँहरूले धोका दिनुभयो, अब हामी मानव बम हुन तयार छौँ। अब हामी जनवादी व्यवस्था ल्याउनको लागि हामीले मानव बम हुन तयार छौँ। तपाईँहरूले हामीलाई धोका दिनुभयो। यो धोकाको बिचबाट हामीले नयाँ पाठ सिक्यौँ, नयाँ हामीले चाहिँ स्टडी गर्न हामीले पाएका छौँ। व्यवहारबाट व्यवहार त अब हामी ठोक्छौँ, अब हामी जान्छौँ। अब चाहिँ हामीलाई जोखिम मोल्नु पर्दा ठिक छ चाहिँ हामी सिद्धिउँला, हामी मरौँला, जेहोस् अर्को पुस्ताले हाम्रो हतियार उठाउँछ। अनि त्यसपछि हाम्रो अर्को पुस्ताले के अरे हामी ढलिसकेपछि, हामी मरिसकेपछि अर्को पुस्ताले हतियार उठाएपछि अर्को पुस्ताले उठाउँछ। जनवादी व्यवस्था त आउँछ कुनै उनी छैन। होला 20 वर्ष लाग्ला, होला 50 वर्ष लाग्ला, त्यसलाई नथिङ। राम्रो कुरा प्राप्तिको लागि त तपाईँको चाहिँ एउटा मिठो खानेकुरा, मिठो परिकार बनाउनु छ। तपाईँलाई गन्द्रङ गुन्द्रुङ चाहिँ त्यत्तिकै नुन र बेसार चाहिँ हालेर घोलघाल पार्नु, सिटी लाउनु त कहाँ मिठो हुन्छ त। त्यसलाई फ्राई गर्ने, पहिला चाहिँ यो गर्ने, ऊ गर्ने, सिस्टमेटिक तरिकाले गर्नु भने त्यो खानेकुरा पनि मिठो हुन्छ। त्यस्तै जनवादी व्यवस्था। भवानीजीको बुझाइ खोक्रो छ कि यथार्थपरक छ कि यो दिवा स्वप्न हो कि के हो? अब यस्तो छ, उहाँहरूलाई ठुलो शोषण भएको छ हिजो, त्यो शोषणको परिणाम हो। उहाँहरूलाई हिंसाको परिणामले यहाँसम्म ल्याएको हो र हिंसाको बदलामा प्रतिहिंसा गर्नुपर्छ भन्ने पक्षमा कदापि नेपाली जनता छैनन्। हामी शान्तिपूर्ण रूपमा, भद्र रूपमा र शिष्ट रूपमा अबको उहाँले खोज्नु भएको जनवादी व्यवस्था त गौतम बुद्धको पछाडि लागेर प्राप्त हुने हुँदैन हुने कुरातिर नलाग्नुहोस् क्या। म म्याडमलाई पनि भन्छु, यो सिद्धान्त किताबको कोरा किताब अब कहाँ पुगिसक्यो संसार। तपाईँ युवा के चाहिरहेको छ, सडकमा कति शान्तिपूर्ण र शालीन र भव्य वास्तवमा विश्वस्तरीय आन्दोलन गरिरहेको छ युवाले। अहिले देशभरि आन्दोलन आइरहेको छ। भवानी पुरै नहुने भन्नु यो के को पुरा हुँदैन। हामीले त भन्नुहुन्छ पुस्तै पुस्ता गौतम बुद्ध होइन कि हाम्रो गुरु गौतम बुद्ध होइन। गौतम बुद्ध जस्तो यो गालामा हान्थे अनि त्यसपछि गएर थापिदे भन्ने, त्यसपछि माला जपेर बस्ने। हामी गौतम बुद्धका चाहिँ अनुयायी होइन, गौतम बुद्धका चेला होइनौँ। हामी माओका चेला हौँ। माओले के भन्नुभएको छ भनेदेखि बन्दुकको नामबाट सत्ता जमिन्छ भन्नुभएको छ। हामी त्यसैमा लागेका छौँ। आयातित व्यक्तिहरूलाई चाहिँ नै तपाईँ देउता मान्नुहुन्छ भने यो यस्तै हुन्छ। उहाँहरूले नै ल्याउनु भयो धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता ल्याउनु भयो। देश आज त जर्जर बनिरहेको छ नि होइन, त्यसकै लागि त्याग गर्नुभयो नि त। अझ थप त्यो भन्दा पनि गलत गर्नतिर नलागौँ त। सार खड्काजीले तपाईँलाई भन्नुहुन्छ राजाको पछि लाग्नुहोस् त। म आफै स्वयं राजाको पछाडि लागेको छुइनँ भने नेपालको लागि नेपाली अभियान राजा सुन्नुहोस्, नेपालको लागि नेपाली अभियान नेपालवाद मान्दछ। नेपालवाद भनेको यो देशको मौलिकता, यो देशको धर्म, यो देशको संस्कृति, यो देशको मौलिकताभित्र जदो परिहाल्छ
नि हजुर? पर्दैन अहिले 21औं शताब्दीमा तपाईँ जदौको मेरो कुरा बोल्छु अनि त्यस पछाडि तपाईँ बोल्नुहोला म्याडम। प्रश्न जे छ त्यो कुरामा मात्रै जवाफ दिने प्रश्न उहाँले एउटा कुरा गर्नुहुन्छ, तपाईँले जवाब चाहिँ एकदम लामो दिनुभयो, त्यही भएर अरूलाई पनि समय छुट्याइदिनु होला। र अर्को कुरा के छ भने नि मनोजी, वास्तवमा हिंसाले कहीँ पनि पुर्याउँदैन र हिंसाबाट पनि फेरि वार्तै गर्नु 10 वर्ष ठोक्नु भयो त। यो देशका 100औं मन्दिर भत्काउनु भयो, 100औं पुल भत्काउनु भयो, 100औं युवालाई मार्नुभयो, 100औं क्या सिन्दुर पुस्नु भयो, अझै त्यो रगतको प्यासले तपाईँलाई मेटिएन, पुगेन तपाईँलाई? हिंसाले पुगेन अझै। त्यति बेला त मुक्ति या मृत्युको लडाईँ लड्दाखेरि अनि त्यसपछि बेटर वार गर्दाखेरि मुक्तिका लागि खाली हतियार नै पर्छ। तपाईँ भन्दा मैले क्रस गरेको थिइनँ सर, तपाईँ भन्दा मैले क्रस गरेको थिइनँ। त्यो मृत्युको लडाईँ लड्दाखेरि बेटर लडाईँ लड्दाखेरि त्यो घटना भयो। तर अहिले त गणतन्त्र आइसकेपछिको पछाडिको स्थिति त मान्छे त पल पल त्यतिकै मर्या छ नि, पल पल त्यसै तड्पिया छ नि, भोकभोकै मर्या छ नि, भोकभोकै तड्पिया छ नि। अनि गणतन्त्र जनयुद्ध सेफ ल्यान्डिङमा गइसकेपछि चाहिँ जनयुद्धपछि चाहिँ के यो देशमा मान्छे मर्या छैनन्? यो देशका मान्छे चाहिँ खाडीमा दिन दहाडै चाहिँ खाडीबाट मरेका बाक्साहरू गएका छैनन्। अनि तपाईँको ठिक छ। म अर्कोतिर के जान्छु भने यो देशमा यस्तै भ्रष्टाचार, यस्तै अनियमितता, यस्तै घुसखोरी, यस्तै कमिसन खोरी, यस्तै चाहिँ आदतै राज्य व्यवस्था भइसकेपछि हामी तपाईँले 10 वर्ष जनयुद्ध लड्नु भने भन्नुभयो नि, हामी 50 वर्ष अर्को 50 वर्ष हामी जनयुद्ध लड्न तयार छौँ। र तपाईँले चाहिँ माओको कुरा गरिँदाखेरि भन्नुभयो नि, ए बाबा माओको सकारात्मक मार्ग निर्देशन गर्दाखेरि तपाईँले मलाई यसो भन्नुभयो, माओको सकारात्मक मार्ग निर्देशन गर्दाखेरि मैले के भनेको भने माओको सकारात्मक मार्ग निर्देशन गर्ने मान्छेलाई तपाईँ यो भन्नुहुन्छ, तर यो भन्नुहुन्न कि जो हाम्रो देशमा हाम्रो देशका सिमानाहरू चाहिँ हस्तक्षेप गरिरहेछ, सिमाना अतिक्रमण गरिरहेको छ, अनि त्यसपछि हाम्रो देशमा चाहिँ राजनीति, संस्कृति, भौगोलिक हस्तक्षेप गरिरहेको छ, अनि त्यसपछि हरेक कुरामा चाहिँ नेपाललाई दुःख दिइरहेको छ। हाम्रो सिमानामा चाहिँ दिनदाडै चाहिँ हाम्रो नेपाली चेलीबेटी लुटेका छन्, बलात्कृत भइरहेका छन्। हो त्यस्ता छिमेकी नेताहरूसँग चाहिँ तत्सलन गर्छन्, आत्मसमर्पण गर्छन्, पुरै चाहिँ उनीहरूसँग सत्ता सौदाबाजी गर्छन्। त्यस्तालाई चाहिँ तपाईँ के भन्नुहुन्न? हो यति भनिरहँदाखेरि प्रचण्डलाई मात्रै दोष दिने, तपाईँ किन प्रचण्डसँग मात्रै इङ्कित गर्नुहुन्छ? माओले जन्माएको त हो कि तर चाहिँ माओभन्दा राष्ट्रघाती, माओभन्दा दलाल, माओभन्दा चाहिँ घुसखोरी अरू छन् कि तपाईँ प्रचण्डलाई किन दोस्नुहुन्छ? प्रचण्ड आउँदा हुन् कति लेभलमा आउँदा हुन्, कति नम्बरमा आउँदा हुन्, पछाडि कति नम्बरमा आउँदा हुन् कि हो। तर तपाईँले इक्जाम्पल दिँदा प्रचण्डलाई इक्जाम्पल दिने होइन के? तपाईँले इक्जाम्पल दिएर प्रचण्डलाई इक्जाम्पल दिने होइन। तपाईँले भने जस्तो भारतको नम्बर 1 दलाल प्रचण्ड होइन, तपाईँले भने जस्तो अहिले भन्दै हुन्छ त तपाईँले, अहिले भन्दै हुन्छ त अनि माओको सिद्धान्त उत्पादन गर्ने मान्छे त हो कि? तर तपाईँले चाहिँ हो अर्थ चाहिँ प्रचण्ड जस्ता मान्छे चाहिँ तत्सलन गरेका छन् त, अनि त्यसपछि सम्झौता गरेका छन् त भन्नुभयो नि, त्यो होइन के? हामी त्यसरी नजाउँ न, तपाईँ चाहिँ खालि त्यसरी मात्रै बुझ्नुहुन्छ। प्रचण्डभन्दा नम्बर 1 चाहिँ भारत के अरे विस्तारवाद प्रस्त नेताहरू छन् कि छैन? प्रचण्डभन्दा दलाल छन् कि छैन? होला प्रचण्ड कति नम्बर आफ्नो ठाउँमा छ कि? तर तपाईँले इक्जाम्पल दिँदाखेरि प्रचण्डको नाम किन लिनुहुन्छ? तपाईँले उदाहरण दिँदाखेरि कि प्रचण्डको नाम लिनुहुन्छ। अनि हामी त के भन्छौँ भने हाम्रो नेतृत्वले पनि बेठिक ठाउँमा ल्यान्डिङ गर्नु हो। हाम्रो नेतृत्वले पनि के भन्छौँ भने हाम्रो नेतृत्वले पनि खराब व्यवस्थालाई चाहिँ आत्मसात गरिरहेको छ, स्वीकारिरहेको छ। हामी त अर्को व्यवस्था ल्याउँछौँ भने भनिरहेको छ, हामी अर्को व्यवस्थाको लागि लडिरहेको छौँ भनेपछि अनि तपाईँ बिचमा किन फाली तेर्साउनुहुन्छ प्रचण्डको नाम ल्याएर? होइन अहिलेको सरकारमा भएका जस्तो कम्युनिस्टको सरकार छ अहिले त मान्नुहुन्छ नि तपाईँ? मान्नुहुन्छ कि मान्नुहुन्न म्याडम?
यसो गरौँ सुन्नुहोस् अब थोरै बोलाउँ न तपाईँ मेरो पनि पालो आयो तपाईँले अघि भर्खरै एउटा कुरा स्वीकार्नुभयो हिजोको सत्ताबाट उहाँ तपाईँले क्वेसन गरिसकेपछि उहाँलाई हिजोको सत्ताबाट धेरै शोषित पीडित हुनुभएको छ र उहाँको एउटा आक्रोश हो भन्नुभयो र असम्भव भन्नुभयो असम्भव यो गलत बोल्दै हुनुहुन्छ फेरि यहाँ के छ भनेपछि नेतृत्वलाई जुन नेतृत्वले दुःखका साथ यत्रो बलिदानीका साथ आज परिवर्तनकारी यहाँ चाहिँ जनतालाई अधिकार दिने ठाउँमा पुर्यायो उहाँलाई चाहिँ त्यो टाउको दुखाइको विषय भएको छ एउटा कुरा नसुन्नुहोस् नैतिकता भयो भने हिजोका दिनमा माओवादीले मान्छे के अरे जनयुद्ध गर्दाखेरि आतंककारी पायो तर राज्यले जवाब दिनुहोस् आज जनतालाई सुन्नुहोस् तपाईँ एउटा कुरा सुन्नुहोस् तपाईँले यस्तो कुरा नगर्नुहोस् 1959 सालमा अवदस्त हुनुभएको हो के अरे शेरबहादुर देउवा त्यसपछि राजाले शासन चलाउनुभयो शासन चलाएपछि सुन्नुहोस् शासन चलाइसकेपछि माओवादीलाई त आतंककारी भनेको थियो तर राज्य तर्फबाट मार्नेहरूलाई के कारी भन्ने यो क्वेसन मलाई चाहिँ सबभन्दा सुरुमा माओवादीले आतंककारीको घोषणा कसले गरेको तपाईँ एउटा कुरा सुन्नुहोस् कि माओवादीले आतंककारीको घोषणा गर्ने नेपाली घोषणा गर्नेको हो भने राजा हो किनभने राजा हो राज्य व्यवस्था हो संवैधानिक राजतन्त्र थियो राजतन्त्रमा चाहिँ उ गर्न लालमोहर लगाउन जान्थे त्यहाँ त्यो 10 अरब रुपैयाँ पैसा कसले खाएको अहिलेको के रे अहिलेको 10 अरब रुपैयाँ पैसा कसले हिँडायो हो यस्तै कुरा गर्नु यति राष्ट्रपतिले हो कि मैले एउटा कुरा अहिलेको व्यवस्थाको सबभन्दा प्रमुख को त यस्तो राष्ट्रपति हैन भोगले मान्छे मरेको कसले राष्ट्रपतिले हो यस्तो नभन्नु भोगले मान्छे मरेको छन् यिनीहरूले यस्तो हावा कुरा फैलाइदिन्छन् नेतृत्वलाई गाली गर्न पायो भने प्रचण्डलाई गाली गर्न पायो उहाँको कुरा पनि ठिकै हो सुशील खान किन नलगाउने होइन त्यो कुरा त्यो लगाउने तर मलाई एउटा कुरा भन्नु दुवै कोषबाट मैले एउटा कुरा निकाले के एउटा कुरा भन्नु हिजो 10 वर्ष जनयुद्धमा मलाई एकदम खड्कियो एउटा कुरा मलाई एउटा कुरा एकदम खड्कियो प्लिज मलाई भन्न दिनु न म दुई जना कोषबाट मलाई एउटा आयो के त मलाई मेरो पीडा भित्रको आक्रोश मेरो उम्लियो के एउटा तपाईहरुले के भन्नुभयो भनेदेखि हिजोको राज्य सत्ताको बीचमा चाहिँ विद्रोही पक्ष र चाहिँ राज्य पक्ष बीच लडाई हुँदाखेरि चाहिँ विद्रोही पक्षलाई चाहिँ आतंककारीको संज्ञा दिनुभयो माओवादीले आतंककारीको संज्ञा दिनुभयो त हो त्यसको बीचमा राज्य सत्ताबाट पनि हामी लुटेका छौं खोसिएका छौं अपङ्ग भएका छौं घाइते भएका छौं भनिसकेपछि अनि धेरैजना साथीहरु चाहिँ साधता प्राप्त गर्नुभएको छ शहीद हुनुभएको छ हो राज्य सत्ताबाट शोषित हुनुभयो हो त्यस्तै राज्य सत्तालाई होइन सुन्नु न म तपाईले एउटा क्वेशन गर्दैछु माओवादीले आतंककारी भने जस्तै हिजोको राज्य सत्ताले चाहिँ हामीलाई चाहिँ लुटेको छ खोसेको छ अपङ्ग बनाएको छ घाइते बनाएको छ नि जीवनभर गरी खान नसक्ने स्थिति बनाएको छ नि हो त्यसलाई तपाईले के उपहार दिनुहुन्छ आजको राज्य सत्तासँग पनि हतियार उठाएर जानु भने तपाईलाई गोली ठोक्छ नि अब तपाईले के फोन नलाउनु त मैले तपाईलाई त्यो जवाफ मागिरहेको छु कि तपाईले हिजो तपाईले मागिरहेको छु तपाईले त्यो जवाफ मागिरहेको छु त विषयान्तर नगर्नुस् प्लिज विषयान्तर नगर्नुस् विषयान्तर नगर्नुस् के नसक्ने मान्छे विषयान्तर नगर्नुस् अनि मसँग जवाफ छैन भन्नुस् बरु हात उठाउनुस् मसँग जवाफ छैन भन्नुस् तर विषयान्तर मैले त्यो जवाफ खोजिरहेको छु त्यो जवाफ दिनुस् त तपाईको आफ्नो मैले अर्को जवाफ मसँग खोज्छु तपाईसँग पहिले जवाफ मैले मागेँ के हिजो तत्कालीन राज्य पक्ष र विद्रोही पक्ष बीच वार हुँदाखेरि हिजोको विद्रोही पक्षलाई माओवादीलाई चाहिँ आतंककारीको संज्ञा दिन्थ्यो भनेदेखि हिजोको राज्यले पनि अपङ्ग घाइते के अरे चाहिँ सर्वस्व कुरा लुटेको छ खोसेको छ सबै कुरा चाहिँ जीवनभर गरी खान नसक्ने चाहिँ बनाएको छ सुन्नु न भन्दैछु मैले भनेपछि तपाईले हिजोको राज्य सत्ताले चाहिँ माओवादी आतंककारी भन्नु भनेदेखि तपाईले त्यस्तो आतंककारी हिजोको राज्य सत्तालाई चाहिँ हामीलाई त्यस्तो खालको चाहिँ अपङ्ग घाइते बनाउने चाहिँ राज्य सत्तालाई तपाईले के उपनाम दिनुस् त भन्नुस् त तपाईले अहिले सोधेको उहाँलाई सोध्छु मैले उहाँलाई सोधेको क्वेसन हो त तपाईले सोधेको क्वेसन हैन ल भन्नुस् त तपाईले त्यसको जवाफ दिनुस् त म जवाफ दिदैछु ल भन्नुस् त माओवादी आतंककारी भने राज्य सत्ता के हो त हिजो तपाई जब युद्धमा जानुहुन्छ भनेदेखि एउटा पक्षले अर्को पक्ष कि जित हुन्छ कि हार हुन्छ खेलको मैदानमा जानु भने कि जित हुन्छ कि हार हुन्छ त्यो त एकदम हामी कि मर्छौं कि मारिन्छौं भनेर गएको कि त हामी हो त कि हामी मर्छौं कि हामी मारिन्छौं कि हामी जित्छौं कि हामी हराउन नसकेर तपाईले सम्झौता गरेर आएको हो नि यो कुरा त स्वीकार गर्नुहुन्छ नि म तपाईसँग विषयान्तर नगर्नुस् त तपाईले त्यो जवाफ मागेको तपाईले त्यो जवाफै दिनु न राज्य सत्ताले आफ्नो कमजोरी र गल्तीलाई पनि स्वीकार्नु पर्छ मित्र तपाईले म के आग्रह
आग्रह गर्न चाहन्छु भने हामी पछाडी फर्किने पछाडी फर्केको यो देशको उन्नत व्यवस्था भनेको तपाईले सर विषयान्तर गरेर मेरो जवाफ दिनु भएन के तपाईले विषयान्तर गरेर मेरो जवाफ दिनु भएन हिजोको तत्कालीन राज्य सरकार विद्रोही पक्ष पिच हुँदा विद्रोही पक्षले चाहिँ आतंकवादको सकिया थियो भन्दाखेरि हामीलाई चाहिँ घाइते बनाउने अपङ्ग बनाउने हामीलाई चाहिँ खोज्ने हामीलाई चाहिँ मिसबिहेभ गर्ने बलात्कार खाली विषयान्तर नगर्नु त उहाँले दिने जवाब हो तपाईले दिने जवाब होइन के तपाईँ विषयान्तर गर्नुहोस् त तपाईले भन्नुहोस् त हिजोको राज्य सत्तालाई तपाईले के उपनाम दिनुहुन्छ माओवादीलाई चाहिँ आतंककारी भन्नुभयो हिजोको राज्य सत्तालाई के भन्नुहुन्छ अनि भन्नुहोस् हिजोको राज्य व्यवस्थाले भनेको हो नि त हिजोको राज्य व्यवस्थाले भनेको हो व्यवस्थाको पक्ष पोषक हो हिजोको राज्य व्यवस्थाले भनेको हो नि त हिजोको राज्य व्यवस्थाको पक्ष होइन मसँग जवाब होइन तपाई को हो हामीले चारसँग गएर प्रश्न सोध्नु पछाडी हटेपछि तपाईले चाहिँ यो देश पछाडी बढ्ने हिसाब किताबमा हिसाबको सबै डाटा लिएर आउनु पर्यो विकासको मोडेल ल्याउनु पर्यो यो देशका चाहिँ उन्नति प्रगतिको लागि एउटा रोड डाटा ल्याउनु तपाईको अहिले यहाँ मिडियामा समय हुँदैन एउटा कुरा के हो भने तपाईहरुले जसरी अभियान चलाउनु भएको छ नेपालीका लागि नेपाली अभियान भन्ने त्यो के हो भने हिजोको नेतृत्वलाई र अहिलेको गणतन्त्रलाई बदनाम गर्ने गाली गर्ने के पनि भएन भन्ने जनतालाई भ्रम छर्ने यो तपाईहरुको खेतीपाती भएको छ यो खेतीपाती तपाईहरुले बन्द गर्नुपर्छ भन्ने मेरो आग्रह निस्केर तपाई र 100 वटा ठाउँमा 100 जना मान्छेलाई सोधौं यदि 100 जना मान्छेले बहुमतले यो सरकारले राम्रो गरेको छ भन्ने भयो भनेदेखि म तपाईलाई स्वीकार हैन एउटा कुरा के हो भने नि गणतन्त्र आएर यो संघीयता लाग्या कति भयो एउटा चुनावी प्रणाली पनि उले अहिले 3 वर्ष मात्रै भएको छ संघीयतामा गएको देश तपाई संविधान बनाउन 12 वर्ष लाउनुहुन्छ 12 वर्ष कसले लाग्यो तपाईको हैन देश तपाईले भन्नु न तपाईको देश हैन तपाईको माया छैन यो देशको माया छैन तपाईले यस्ता कुरा नगर्नुहोस् किनभने तपाईको भने उहाँका कुनै आफू चाहिँ श्रीलङ्का जस्तो गर्ने तपाई इन्डियाको जस्तो गर्ने हामी उहाँहरुको भने यस्तो कहिले पनि गर्नु देशलाई पुरानो उहाँले अघि निर्णय गर्नुभएको हिजोका राज्य व्यवस्था हिसाबले बनाउन चाहनुहुन्छ यो कुरा गलत है यो कुरा यो खारिज गर्नुपर्छ बनाउन चाहनुहुन्छ आइन्दा यस्ता कुरा राष्ट्रवादी सरकारलाई तपाईले चाहिँ यसरी नागरिकता कसले भन्छ नागरिकता कसले भन्छ 40 लाख गएर नेपाली सुरु गर्ने गरे नागरिकता बाँड्नका लागि जनता ल्याएर चाहिँ इन्डियाका जनता ल्याएर नेपालमा राख्ने को भुटानका जनता ल्याएर खुद्राबारीमा राख्ने को अनावश्यक कुरा नगर्नुस् अनावश्यक बदनाम नगर्नुस् सरकारले भुटानका जनतालाई नेपाली नागरिकता दिएर कसले दियो तेस्रो मुलुक शरणार्थी गर्यो बरु नेपालले दिन चाहेन थाहा छ हिजो मात्रै मैले भवानीजी यस्तो कुरा नगर्नु यो राजावादी पनि ठीक भएन गणतन्त्रवादी पनि खिचडी देखिहाल्यो तपाईले भनेकै जनवादी व्यवस्था चाहिँ ठीक होला जस्तो छ तेरो त जनवादी व्यवस्थाकै लागि लडौं सबले रिस्क बनाउँ चोखी मोलौं अनि त्यसपछि पुरै चाहिँ मुक्ति या मृत्युको बलि मैदानमा होमियो पेरा चाहिँ कफन बाँधेर चाहिँ हिँडौँ लडौं ठोकौँ मैले के भनेको छु त चाहिँ बन्दुकको नाममा सत्ता जन्मेको छ माओले त्यसै भन्नुभयो हैन हामी त सकारात्मक रोला सकारात्मक भन्छौँ अनि हामी उहाँहरु जस्तो चाहिँ साम्राज्यवाद विस्तारवादको चाहिँ लम्पसार हुने हैनौँ हामी नेपाल अमेरिकाको प्रान्त बनाउन खोज्ने हैनौँ अनि त्यसपछि इन्डियालाई चाहिँ इन्डियाको प्रान्त बनाउन दिने हैन हाम्रो नेपाललाई हामी सकारात्मकमा चाहिँ माओको मार्गदर्शन सिद्धान्त राम्रो छ ठीक छ अनि त्यसपछि माओको मार्गदर्शन सिद्धान्त उपाय गर्छौँ प्रयोग गर्छौँ यो नेपाललाई चाहिँ दोस्रो स्विजरल्यान्ड बनाउँछौँ अनि चाहिँ उहाँको कुरासँग म के सहमत छु पाउनुस् है उहाँको कुरासँग हामी प्रचण्डले बनाएको स्विजरल्यान्ड देखिहाल्यो अब यो एउटा मसलाको कुरा हुनु है तपाईले एउटा यो यस्ता कुरा बोल्दै गर्दाखेरि मान्छे नि बाटोमा हिँड्दा हाँस्लान् के यस्तो कुरा नभयो अब स्विजरल्यान्ड नेपाललाई नेपाल नै बनाऊ स्विजरल्यान्ड भन्दा नेपाल राम्रो छ स्विजरल्यान्ड कस्तो विकसित भन्न खोजेको के मान्छे बाटोमा हिँड्दा मेरोमा हाँस्छन् के अब त्यस्ता कुरा नबोलौ के मान्छे के हो भने उहाँहरूलाई जसरी हिजोको धङधङी छ र उहाँ मेमले भन्नुभएको जस्तो हाम्रो पुस्तालाई हामीले नसके पनि 50औं वर्षसम्म हामी हतियार हस्तान्तरण गरेर जान्छौँ भन्नुभएको छ यो कुरा एकदमै अलिकति असह्य कुरा छ किन असह्य कुरा छ भन्दाखेरि हामीले हाम्रो पुस्ता अबका भावी पुस्तालाई हामीले हतियार हैन उनीहरुका हातमा चाहिँ समृद्धि दिने हो समाजवाद दिने हो र त्यसपछि नेपालले सुख शान्ति र समृद्धि दिने हो त्यसैले गर्दाखेरि हामी हातेमालो गरौँ जुन व्यवस्था अहिले आएको छ यही व्यवस्थालाई अगाडि टेकेर अगाडि बढौँ र यसका
यसका चाहिँ कमी कमजोरी छन्, यो पुरै दुधले धोएको भन्ने छैन। यसमा भित्र हिजोका व्यवस्थाले गाँजिएका चाहिँ कर्मचारी तन्त्रदेखि धेरै कुराहरू चाहिँ बदनामियत छ। यसलाई बरु चाहिँ हामी कसरी सुधार्न सकिन्छ हातेमालो गर्दै सबै एउटा पसल सुन्नुहोस्। अब म एउटा तपाईँको मिडिया मार्फत आज आग्रह गर्न चाहन्छु, जस्तै मोहन वैद्य, जस्तै चाहिँ हाम्रो विप्लव हुनुहुन्छ, जस्तै गोपाल किराँती हुनुहुन्छ, कम्युनिस्टका पसल हालेर यहाँ कहिल्यै पनि मुक्ति र शान्ति हुनेवाला छैन। त्यसैले गर्दाखेरि यी दोकानहरू जसरी कसैले उहाँले अभियान चलाउँ नेपालीका लागि नेपाली भन्दै हुनुहुन्छ, उहाँ म पनि नेपाली हो, कुनै म चाहिँ कुनै श्रीलङ्कन कुनै चाहिँ इन्डियन होइन। त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु र सबै सम्पूर्ण नेपाली आम जनतालाई चाहिँ आग्रह पनि गर्न चाहन्छु कि यस्ता खुद्रा पसल हालेर होइन, हामी सबै चाहिँ माओ सिद्धान्तका मान्छेहरू एक ठाउँमा आउँ। यहाँ देशमा गणतन्त्र आइसकेको छ, यो गणतन्त्रलाई चाहिँ संस्थागत गरौँ, फलाउँ फुलाउँ। यसैमा चाहिँ हाम्रो चाहिँ भावी सन्ततिलाई पनि राम्रो तरिकाले चाहिँ एउटा बन्दुक होइन, समृद्धि सम्पत्ति सुखी सबै कुराहरू हामी उहाँलाई हस्तान्तरण दिउँ, एउटा राम्रो व्यवस्था दिउँ, व्यवस्था दिने कुरा हो। त्यसैले गर्दाखेरि हामीले वर्षौँसम्म चाहिँ एउटै चाहिँ लिडेदिपी लगाएर हुँदैन। आफ्ना कुराहरू राख्नुहोस् त, तपाईँले एकदम कम बोल्नु भएको छ कार्यक्रममा। वास्तवमा मनोजी हामी के चाहन्छौँ भने यो गणतन्त्रले राम्रो काम गरिदिएको भएदेखि यो गणतन्त्र ल्याउनका लागि मेरो पनि उहाँहरूको जति नै योगदान छ। 62-63 को आन्दोलनमा उहाँहरू त कहाँ हुनुहुन्थ्यो थाहा थिएन, जङ्गलतिर कतातिर हुनुहुन्थ्यो थाहा थिएन। काठमाडौँको 62-63 को आन्दोलनले माओवादीले गरेको नि के भन्नुहुन्छ? सुरुवात माओवादीले गर्दैको नि त। होला भारतमा 12 बुँदे सहमति पनि माओवादीले नै गरेको हो होइन। अनि सात दलको सहमतिमा चाहिँ अनि 12 बुँदे सम्झौता भइसकेपछि ल हामी सबैजना चाहिँ मिलेर चाहिँ 19 दिन आन्दोलन गर्ने हामी सबै माओवादी सहित 7 दल मिलेर चाहिँ 19 दिन आन्दोलन भएको होइन। 19 दिन आन्दोलन हामी पनि छौँ त। अनि के भन्नुहुन्छ त चाहिँ त्यति बेला चाहिँ हामीले मात्रै भन्ने कुरा आउँछ? हामीले जनता पनि लड्यौँ, हामीले 19 दिन जनआन्दोलन पनि लड्यौँ के? अनि माओवादीले नि गर्दा नि यो गणतन्त्र आएको, यसमा ध्रुव सत्याग्रहलाई सत्य नि मान्नु के साहबले? ठिक छ, हो हाम्रो नेतृत्व पछि आएर पतन भएको हामीले मान्यौँ, तर चाहिँ जनताको जगमा के अरे चाहिँ जनआन्दोलन भएको हो, अनि त्यसपछि गणतन्त्र आएको हो। यो देशमा गणतन्त्र आएको जग जसमा माओवादीले दिनुपर्छ के? हामीले बन्दुक चल्ने त्यसपछि जसले पाउने नाम मात्रैको गणतन्त्र छ होइन। 62-63 को आन्दोलनमा हामी पनि त्यसरी नै सक्रिय भएर हिँडेका थियौँ होइन। तर 62-63 को आन्दोलनमा एउटा मात्रै पनि तपाईँले भिडियो क्लिप देखाइदिनु कि यो देशमा गणतन्त्र हुनु पर्यो भनेर कसैले भने। 62-63 को आन्दोलनमा निक्लिएको जनताले एउटा जनताले पनि धर्मनिरपेक्षता हुनुपर्छ भनेर भनेको एउटा भिडियो क्लिप साठी सालमा चाहिँ नरहरि आचार्य कम्युनिस्ट त छँदैछन्, नरहरि आचार्य र गगन थापाले पनि 60 सालमै उहाँको युद्धमा गर्दाखेरि त्यस्ता कुरा बोलिसकेका सबैले बोलिसके यस्ता यहाँबाट प्रुफ भयो, प्रमाणित भयो र नेपाली जनताले उहाँको कुरामा चाहिँ सबर र साथ समर्थन दिनुहुन्न। जिन्दगी गणतन्त्र नआउने काङ्ग्रेससम्म चाहिँ हाम्रो कारणले गर्दा काङ्ग्रेससम्म गणतन्त्रमा आएको छ कि जिन्दगी गणतन्त्र नआउने काङ्ग्रेससम्म आएको छ भनेपछि उहाँलाई चाहिँ यस्तो पनि हो जो कि गणतन्त्रको लागि लडेको जनआन्दोलन थियो, अन्त गणतन्त्रको नारा नै उठेन भन्नुहुन्छ के? यस्तो भ्रामी कुरा गर्नुहुन्छ। तपाईले मलाई प्रश्न सोध्यो, बहुत रमाइलो भइरहेछ इन्टरभ्यु, सुन्नेलाई चाहिँ बहुत रमाइलो हुन्छ। ठिक छ, त्यो डिसिजन तपाईँ नगर्नुहोस्, डिसिजन गर्ने काम अडियन्सलाई छोड्छु। उहाँलाई 2 मिनेट बोल्न दिनु पर्यो। तपाईँहरूको प्रशिक्षणले गर्दा उहाँ राजावादी टिमको मान्छे अलिकति होइन, उहाँलाई अलिक गाह्रो भयो ल भन्नु। होइन म त विद्यार्थीलाई पढाउने सम्झाउने बुझाउने मान्छे। ठिक छ ल, एकचोटि फेरि पढाउनुहोस्, 2 मिनेट पढाउनुहोस् ल, एकछिन चुप लागेर। अडियन्सलाई पढाउन खोज्दै हुनुहुन्छ ल, पढाउनुहोस्। तपाईँहरूकै व्यवस्था 2053 सालमा मार्क्सवादी लेनिनवाद माओवाद युद्धमा चाहिँ हिँडेको मान्छे हो म, बन्दुक बोकेर होइन। मलाई कसैले पढाउनु जरुरी छैन। सडकमा हुनुहुन्छ त, सडकमा छोरी जनताको लागि अझै लड्छु र सडकमा आएको भने चाहिँ आफ्नो खुसीको लागि हो र आफ्नो खुसीको लागि त प्रचण्ड ओडीको
आक्रोश भन्नु ब्लड प्रेसर हाई र तपाईको सीमा अतिक्रमणको विरुद्ध हामी यसो कहिले लड्यो भारतीय हस्तक्षेपको विरुद्धमा साम्राज्यवादको हस्तक्षेपको विरुद्धमा हामीले जति कहिले लडेको छ एमसीसीको विरुद्ध हामीले सुरुवात गरेको आन्दोलन तपाईहरुले जानु भएको छ सरको सुरु गरेर तपाईले आरोप लाउने हो त एमसीसी हामीले लड्नु भने आरोप लाउने हो त तपाईले लडेर बनाएको होइन त पुस्तकको मान्छेलाई उतातिर तपाईले नजानुस् न कस्तो पाए कता जाने त तपाईले बनाएको मान्छे त अनि कता उहाँ भनेको मनले चाहिँ भदौमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ उहाँ त्यस्तै हो के उहाँ त्यस्तै हो कुनै बेलामा चाहिँ प्रचण्ड हामीले चाहिँ नेतृत्व मानेको थियौँ नेता मानेको थियौँ अनि अहिले चाहिँ प्रचण्ड सरकारमा छ भने फेरि अर्को मान्छेलाई गाली गर्नुपर्छ 10 वर्ष पछाडि तपाईले फेरि 10 वर्ष पछाडि अर्को मान्छेले गाली गर्नुपर्छ तपाईले त्यस्तो पनि हो तपाईको अन्त एउटा इन्जेक्सन हालेर यहाँ नेपालमा तपाईको कुरा गर्नुहुन्छ ब्रह्म भुडी बुढाउने अन्तको इन्जेक्सन र अन्तको सागरजी यो गुडियाको प्लेनमा माथि आकाशमा ब्रेक लाएर तपाईले बोल्ने कुरा हुँदैन आफ्ना कुरा यही बीचमा राख्नुहोस् तपाईँ चाहिँ एकदम तपाईका मुद्दाहरू राख्न सक्नुभयो हैन सुन्नु यो गणतन्त्रले पनि देशको राष्ट्रियतालाई बचाएन हिजोको राजतन्त्रले पनि यो देशको राष्ट्रियतालाई कमजोर बनायो अब हामीले गणतन्त्र र राजतन्त्रको विषयमा विवाद गर्यौं भनेदेखि यो मुलुक रहँदैन मुलुक रहेन भने तपाईको पनि रहँदैन मेरो पनि रहँदैन हैन यो नेपालको राष्ट्रियता कति सेन्टिमिटरको छ यार मलाई पुरै बुद्धि नै तपाईँ त्यतातिर किन जानुहुन्छ तपाईँ राष्ट्रियताको कुरा गर्नुस् न तपाईँ जनजीविकाको कुरा गर्नुस् न केको गणतन्त्र र राजतन्त्रको कुरा गर्नुहुन्छ यहाँ देश बचाउने कुरा गर्नुस् न एमसीसी खारेज गर्ने कुरा गर्नुस् सीमा अतिक्रमण अन्त्य गर्ने कुरा गर्नुस् टिस्टा काङ्गडा काण्ड गर्ने कुरा गर्नुस् केको राजतन्त्र गणतन्त्र कुरा गर्नुस् त तपाईँ साँच्चै राष्ट्रवादी हो भनेदेखि छ हामीले त कुरा गर्न छैन त कहिले कायम नगर्नु हामीले त त्यस्तो कुरा गर्न अनि तपाईँ किन अहिले चाहिँ खाली राजतन्त्र गणतन्त्र किन स्थिति गरेर लाग्नुहुन्छ तपाईँ लाग्नुस् त राष्ट्रियता पक्षमा लाग्नुस् त अनि चाहिँ टिस्टा काङ्गडा सीमा कायम गर्नु भनेर लाग्नु त एमसीसी खारेज बोलेर लाग्दैन अनि एमसीसी खारेज गर्नुपर्छ भनेर लाग्नुस् त सबै सही अनि तपाईँ जे पार्टीको कुरा गर्नुहुन्छ त हामी लडेर आएका मान्छे झुक चल्दैन हामीलाई हामीले जीवनलाई परिपतिमा होमेर आएका छौँ देशको जनताको लागि हामीले देशको जनताको लागि लडेर आएका छौँ अनि हाम्रो पारा तात्दै हाम्रो रगत पनि लिँदैन हामीले जे पार्टी भनेपछि कस्तो भएको होला अनि हो म पनि सक्नु छु कि उठ्छु हेर्दाखेरि सल्लाह चिप्लो देखाएर हुन्छ तपाईले भित्री अङ्ग खोताल्नु भएको छ डाक्टर चेक गराउनु भएको छ तपाईले डाक्टर चेक गराउनु भएको छ भित्री अङ्ग खोताल्नु भएको छ तपाईले मेरो कहाँ के भएको छ युद्ध गर्नु भनेर युद्धकालमा पुलिस सेनाको यात्राबाट कहाँ के भएको छ भनेर चाहिँ खोताल्नु डाक्टर चेक गराउनु भएको छ ओ यति गरेर तपाईले नबुझिकिन बुझ्नु पर्यो नि त तरकारी तथ्यान कुरा गर्नुपर्छ कुरा गर्ने तपाईँ जस्तै लाखौं मान्छेलाई पीडामा हाम्रो इन्ट्रेस्ट हाम्रो हो त यार जे पनि हाम्रो इन्ट्रेस्ट हाम्रो हो नि देशको जनताको लागि लड्ने यो देशको राष्ट्रियताको रक्षा गर्ने यो देशमा गरी खानेर बसेका लागि हो तपाईँ बिचमा तेर्सिनुहुन्छ फाल्यो त्यसपछि मेरो चर्को स्वर आउँछ क्या यही भएर चाहिँ तपाईँको स्वरलाई खिच्नको लागि मेरो चर्को स्वर मैले गर्न बाध्य हुन्छु क्या अनि तपाईँले ओ यो तथ्यान कुरा नगरौँ जपाती कुरा गर्ने यहाँ अनि एमसीसी आन्दोलन सबसे आन्दोलन बढी हामी गर्ने अनि चाहिँ भारतीय विस्तारवादको विरुद्ध सबसे बढी हामी लड्ने साम्राज्यवादको विरुद्ध सबसे बढी हामी लड्ने अनि त्यसपछि तपाईँ हामी एमसीसी विरुद्ध चाहिँ हामीले आन्दोलन गरेको होइन भन्नुहुन्छ हामीले गरेको सुरुवात हामीले गरेको हिजो भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर सुरु युद्ध लड्ने आज उहाँहरूको नेताहरू आज त्यही धुलो छिरिराख्नु त भन्दैछ भदौमा आँखा फुटेको प्लिज आन्दोलनमा यस्तै त हुने परिवर्तित आन्दोलनमा यस्तै यस्तै हो ठगिरहेको यस्तै हो सधैँ ठगिने हो यसो गरौँ तपाईहरु जसरी चाहिँ यो एक निर्वाचन प्रणाली जसरी हामीले 5 वर्ष पनि सरकार चलाएको छैन यो गणतन्त्रले यो संहिताले 5 वर्ष आज तपाई मेरो कुरा सुनिदिनुस् प्लिज तपाई कुरा म सुनौला मैले चाहिँ यो समृद्धि 5 वर्ष पुगेको छैन भने के अझै 5 वर्षमा त सबै सुनबाट गर्न सकिन्छ मैले त तपाईले एउटा कुरा म भन्दै छु म किन भन्दै छु भने केही कुरा त होला नि त किन हो भने हाम्रो देशका लागि राष्ट्रका लागि सबैलाई जनताको माया छ भने हामी के गरौँ भने यो 5 वर्षसम्म यो अहिले चाहिँ जुन बनेको सरकार छ यसलाई चुपचाप लागेर कहाँ करेक्सन छन् तिनीलाई गरौँ सुधार गरौँ नोटिस गरिरहेको हौँ हैन अहिले चाहिँ यस्ता भरमका खेती जसरी उहाँले भरम मात्रै छर्नुहुन्छ नि भरम मात्रै मैले तपाईलाई सिस्टममा त्यसपछि सँगै व्यवस्था फेर्न लगाउँला मैले तपाईलाई आग्रह गरेँ मैले यो आग्रह के गरेँ किन भनेपछि नेपाललाई चाहिँ हामीले शान्ति एउटा चाहिँ क्षेत्र हाम्रो देशलाई उन्नति प्रगतितिर र हामीले अगाडि बढाउने हो भने हामीले यसरी चाहिँ पसल
थापेर भरम छरेर भवानीजी त्यस्तो गर्नु हुँदैन। यो व्यवस्थाको नाश गर्नु भनेको गोरु कहिले ब्याउला अनि दुध खाउँला भने जस्तै हो त उहाँको। केही समय दिनुपर्छ, यस्तो होइन। यो व्यवस्थाको नि काम छैन। हिजोको रातन्त त बिउतिनुपर्छ भन्दै भन्दिन त दिवा सपना हो, कामै छैन। अनि यो व्यवस्थाको नि कामै छैन हो। तपाईँ खाली तिर्सिदिनुहुन्छ, त्यसपछि मेरो चोर आवाज तर्क हुन्छ के होइन। अनि त्यसपछि अबको वैकल्पिक व्यवस्था भनेको जनवादी हो। जनवादबाट नि सबै कुरा हुन्छ। जनताको गणतन्त्रिक व्यवस्था बिना यहाँ केही पनि हुँदैन। त्यो त हुन्छ नहुने खालको विकल्पै छैन। अघि उहाँले भन्नुभयो नि जनता आइसक्यो, अब समाजवाद के को जनवाद? ओलीलाई आयो, केपीओलीलाई आयो, प्रचण्डलाई आयो, के अरे चाहिँ शेरबहादुरलाई आयो, अनि त्यसपछि बाबुराम भट्टराईलाई त कति आयो झन् सिक्किमै बनायो हाम्रो देशलाई। यस्ता चाहिँ आयो जनवाद। अब चाहिँ 2.5 करोड जनतालाई के को जनवाद आयो? 2.5 करोड सरकार जनतालाई एउटै बारीको चाहिँ लगाएको मकै एकैचोटि सबैमा एउटै फुलबारीमा सबै फुल एकैचोटि फुल्छन् त। यसले गर्दाखेरि हामीले चाहिँ विज्ञानको नियमलाई पनि आत्मसात गर्नुपर्छ। त्यसैले उहाँ हामी सँगसँगै छौँ लगभग। तर उहाँ पछाडि उहाँ यति राम्रो युवा हुनुहुन्छ, देशको लागि चिन्ता गरिराख्नु भएको छ, नेपालका लागि नेपाली भन्ने एउटा अभियान थाल्नु भएको छ। त्यसले गर्दाखेरि नेपाली जनतालाई भ्रम छर्ने काम चाहिँ नगरौँ। यसले गर्दाखेरि बरु सरकारले गरेका टिका टिप्पणी गलत कामहरूलाई चाहिँ सचेत गरौँ, सबै हातेमालो गरौँ त्यसमा। तर त्यो यो व्यवस्थामाथि कुठाराघात नगरौँ, एउटा कुरा। र उहाँले जसरी भन्नुभयो यो फलानाका लागि आयो, फलानाका लागि मात्रै आयो, हाम्रा लागि आएन भन्ने कुरा विज्ञानको नियमलाई हामीले आत्मसात गरेर, जस्तै मैले अहिले उदाहरण दिएँ, एउटा फुलबारीमा सबै फुल एकैचोटि वात्तै फुल्दैनन्। यो कुरालाई हामीले आत्मसात गरेर अगाडि बढाउँ र यसलाई चाहिँ गोडमेल गरेर सबै फुल फुलाउनेतर्फ जाउँ। ल अन्तमा सागर खड्काजीको के छ भने 2 मिनट बोल्नुहोस्। तपाईँहरू के नबोल्दिनुहोस्, उहाँले बोल्न पाउनु भएन भन्ने उहाँको प्लिज बितेछ। मेरो भनाइ के भनेदेखि हामी सबै खालको बात छोडेर नेपालवादमा जाउँ र यो व्यवस्था यो पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, त्यहाँ पछाडिबाट गएर मधेसवादी जति पनि छन् यी सबै ठगारहरूको केन्द्र भयो। यिनीहरू आफै शुद्ध छैनन्। लकडाउनको परिस्थितिमा जनतालाई थुनेर पार्टी कसरी फुटाउने, सरकार कसरी टिकाउने, 10 अर्ब कसरी खाने, जनता भोकै मरुन्, प्रधानमन्त्री चाहिँ अब तपाईँको चाहिँ गीत गाएर बस्ने संसदमा मैले भने त सकिएको त, मैले भने त बेसार खाएर निको हुन्छ भनेर भन्ने, यस्ता खालका अभिव्यक्ति दिने पात्रहरूलाई जबसम्म यहाँनिर पक्ष पोषण गरेर हामी राख्छौँ तबसम्म नेपालीले दुःख पाउनुसम्म पाउँछन्। यो देश अन्ततगत सिरिया, रुवान्डा र सिक्किम बन्छ, अफगानिस्तान बन्छ, फिजी बनाउनुतिर लागिराख्नु पर्छ। केही इन्जेक्सन गराएर उहाँहरू जस्तै पात्रहरूलाई जन्माइएको कति ब्याट्रीको चार्ज उहाँहरूलाई एकछिन है, फेरि क्रस नगरिदिनु। तपाईँ क्रस गर्ने बित्तिकै मेरो भोल्टेज बढ्छ। अनि त्यसपछि आइदिन आवाज भन्नुहुन्छ कि फेरि त्यसो नभन्नु फेरि के। अनि हामी अहिले तपाईँको चाहिँ यो पार्टी ऊ पार्टी भन्नेतिर लागेका छौँ। हामी अहिले हाम्रो अभियान के छ भने, हाम्रो मोर्चाबन्दी के छ भनेदेखि प्रत्येक राजनीतिक पार्टीका देशभक्तहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने। सरकारवादी नेकपाको पनि त्यहाँ चाहिँ के अरे कमरेड नारायण शर्माहरू हुनुहुन्छ होइन, सरकारवादी नेकपाको पनि देशभक्त कमरेडहरू, त्यसपछि काङ्ग्रेसभित्रको पनि चाहिँ देशभक्तहरू कोही हुनुहुन्छ भनेदेखि हुनुहुन्छ जस्तो लाग्दैन। एमसिसी विरुद्ध एउटा पनि आन्दोलन गर्नुभएको छैन। अनि चाहिँ यदि चाहिँ काङ्ग्रेसभित्र पनि चाहिँ कोही देशभक्त साथीहरू हुनुहुन्छ भने, अनि त्यसपछि तपाईँ जसले चाहिँ एउटा चाहिँ राजतन्त्रात्मक व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूभित्र पनि एकछिन ठिक छ चाहिँ राष्ट्रवादी भनिदिन्छु म चाहिँ। राष्ट्रवादी खेमाभित्र पनि चाहिँ देशभक्त पूर्ण चाहिँ भावनाले उत्प्रोत भएका साथीहरू आन्दोलनभित्र पनि चाहिँ देशभक्त क्रान्तिकारी भएका चाहिँ साथीहरू बिच चाहिँ मोर्चाबन्दी गरौँ, एकाकार हौँ भनेर चाहिँ त्यो अभियानकै सुरुवात गरेका छौँ, त्यो अभियानकै थालनी गरेका छौँ। तपाईँ अघि भन्नुभयो नि त्यस्तो खालको अभियान बनाएर चाहिँ त्यस्तो खालको मोर्चाबन्दी गरेर चाहिँ हामीले चाहिँ एमसिसीको विरोध गर्ने अनि त्यसपछि चाहिँ त्यसरी चाहिँ हामी एमसिसीको विरोध गरिरहेका छौँ, त्यसरी सीमातिकरणको विरोध गरिरहेका छौँ। त्यसरी चाहिँ संहिताको पनि गर्न गयो भनिसकेपछि हामी सबै पार्टीभित्र चाहिँ म अहिले चाहिँ हिजो 10 वर्ष जनयुद्धमा हामीले के भन्थ्यौँ भनेदेखि हाम्रो प्रधान दुश्मन भनेको राजतन्त्र भनेर भनिन्थ्यो 10 वर्ष जनयुद्धमा पहिला। सुन्नुहोस् न, पहिला के भन्छु भनेदेखि राष्ट्रभित्रका चाहिँ देशभक्तहरू, सरकारवादी नेकपाभित्रका देशभक्तहरू, यदि काङ्ग्रेस चाहिँ देशभक्ति हुँ भन्छ भनेदेखि काङ्ग्रेसभित्रका देशभक्तहरू लगायत चाहिँ हामी माओवादी आन्दोलनबाट चाहिँ प्रडक्ट भएका चाहिँ देशभक्तहरू बिच चाहिँ एक ठाउँ चाहिँ हामीले चाहिँ राष्ट्रवादी आन्दोलन चाहिँ ज्यादा गर्नुपर्छ, राष्ट्रमुक्ति आन्दोलन गर्नुपर्छ, राष्ट्रवादी गर्नुपर्छ, अनि मात्रै देश बच्छ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। भनेपछि के चाहिँ गणतन्त्र पार्टी, राष्ट्रवादी, तिमीहरू गणतन्त्र पार्टी यस्तो उस्तो, तिमीहरू गणतन्त्र पार्टी देशवादी, राष्ट्रवादी, तिमीहरू चाहिँ आर्थिक भन्दै
यो देश कुनै पनि तपाईँको जस्तो पाराले जाने भनेदेखि तपाईँको जस्तो पाराले जाने भनेदेखि एकले अर्कोलाई कटाक्ष गर्ने राष्ट्रियताको लडाइँ लड्दाखेरि देशभक्ति पूर्ण चाहिँ लडाइँ लड्दाखेरि त्यो खालको कटाक्ष गर्ने भनेदेखि यो देश अन्ततको कुनै न कुनै दिन चाहिँ सिक्किम हुने नै वाला छ, इन्डियाको प्रान्त हुने नै वाला छ, अथवा चाहिँ अमेरिकाको प्रान्त हुने नै वाला छ। है मैले यो कुरा ठिक छ, यति धेरै निराशा हुनुपर्ने आवश्यक छैन। मैले के राख्छु भनेपछि एउटा भैँसीलाई त्यो कसैले एउटाबाट खुट्टाबाट पछाडिबाट हान्ने, एउटाले टाउकोबाट हान्ने भने त्यो भैँसी किन जाला। त्यसैले गर्दाखेरि यति धेरै निराशवादी राष्ट्रताका सवालमा सिक्किमीकरण भइहाल्छ, इन्डियाको प्रान्त भइहाल्छ भनेर हामी यति धेरै निराशावादी भन्दैछु। उहाँले चाहिँ के भन्ने भने पछाडि हट भन्ने, उहाँले चाहिँ अलिकति छलाङ मार्नुपर्छ भन्ने, यो दुइटै बिचबाट यो गणतन्त्रको चाहिँ हत्या गरेर हामी यो फेरि देशमा चाहिँ अराजक मात्र भन्दा अरू केही पनि पाउनेवाला छैनौँ। त्यसैले म के भन्छु भने केही वर्ष अझै हेरौँ न त, अहिले मूल्याङ्कन गर्ने बेला, इतिहासको मूल्याङ्कन गर्ने बेला भएको छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ जस्तै एउटा मैले भने उदाहरणका लागि एउटाले टाउकोबाट हान्ने, एउटाले पछाडिबाट हान्ने होइन, समृद्धिका तर कसरी लोकतान्त्रिक गणतन्त्र भनेको हार्ड ड्रिङ्क र सफ्ट ड्रिङ्क हो। तपाईँ सफ्ट ड्रिङ्कमा आउनुहुन्छ, उहाँ हार्ड ड्रिङ्क खाउँ भन्नुहुन्छ, कुरा होइन। उहाँले भन्दै हुनुहुन्छ भने मौलिक हिसाबको हाम्रो देशको कला धर्म संस्कृति हुने गरी बदल्ने चिजलाई रक्सीसँग हामी तुलना नगर्दा राम्रो होला। किन भनेपछि भित्र तपाईँले यो त्यस्तै त्यस्तै भने व्यवस्था भनेको यो चिज हामीले त्यति हलुका तरिकाले भवानीजीले भन्न खोज्नुभएको है त, जनवादी गणतन्त्र भने त्यही त हो नि, भ्रष्टाचार गरेर टाङ दिने, को सुत्यो परेटमा उडाइदिने, त्यही त हो नि उहाँले भनेको। जनवादी त्यस्तो हुँदै होइन, उहाँले त्यो भनेकै छैन, उडाइदिने कुरै होइन। कुरा के हो भने उहाँले चाहिँ हरेक जनताको चाहिँ जहाँ आइसकेपछि गोकुल बासकोटा टाइपोट लाएर हिँड्छ नि जुस खाँदै, त्यस्तो पनि हुँदैन नि फेरि। होइन, यहाँ मैले भनेको छु सबै गणतन्त्रवादीहरू सबै गणतन्त्र असली गणतन्त्रवादी छैन। त्यो ठिक छ, त्यो व्यवस्थामा हामी जाउँला। मैले त्यही भएर समाजका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई यति गरौँ, फेरि हामी थप चर्चा परिचर्चा बहस गर्छौँ। धन्यवाद। तपाईँलाई अवसरका लागि धन्यवाद। जनपक्ष पत्रकारिता गर्नुभयो।